पनि हाम्रो सहकार्य छ। हामीले गरिरहेका छौँ। यो क्रममा अहिले यसभन्दा अगाडि दोस्रो कार्यक्रममा डाक्टर सुनिल बाबु श्रेष्ठ अहिलेको विज्ञान तथा प्रविधि प्रतिष्ठानको उपकुलपति हुनुहुन्छ, उहाँले त्यो अहिले गर्नुभएको थियो भने अब यो प्रेजेन्ट गर्नुभएको थियो। अहिले दोस्रो यो कार्यक्रम चाहिँ हाम्रो अहिले तेस्रो छ र आज हामी त्यो बेलामा प्लानिङका कुरा गऱ्यौँ। अब हामी यो अलिकति भित्र भूगर्भको कुरा र अरू चाहिँ प्लानिङका कुराहरू, यसमा हाम्रो जियोलोजी के छ, हाइड्रोलोजी के छ लगायतका कुराहरू, यसको चाहिँ हाम्रो विगतका अनुभवहरू के छन्, त्यो विगतका अनुभव पनि हामीले केही पहिले पनि यहाँ सुनेका थियौँ र अहिले पनि हामी सुन्नेछौँ। खास गरेर राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गरेका काममा के कस्ता सुनवाई के कस्ता चाहिँ सिकाइ भए भन्ने विषयमा हामी आज छलफल गर्छौँ। अब यसको लागि आज मुख्य वक्ताको रूपमा 5 जनालाई हामीले आमन्त्रण गरेका थियौँ र 5 जना मध्येमा अब यसमा 4 जना विज्ञ र 1 जना चाहिँ सोर्सप्रोत रूपमा अब भोलिन्टियर च्यारिटेबल चाहिँ वर्कका लागि अगाडि आउनु भएको, फिलान्थ्रोपी वर्कको लागि आउनु भएको श्वेता खड्का, जुन चाहिँ एक्ट्रेस पनि हो, उहाँ कलाकार पनि हो, फिल्म प्रोड्युसर अनि श्वेता श्री फाउन्डेसनको फाउन्डर पनि, उहाँलाई पनि हामीले बोलाएका छौँ र बोलाएका थियौँ भन्नुपर्ने भयो। उहाँ आज यो कार्यक्रममा उहाँ हिजो बिरामी परेर उहाँको चाहिँ स्वास्थ्य अप्ठ्यारो पर्यो र राति चाहिँ हस्पिटलतिरै बस्नु परेको हुनाले उहाँ जोइन गर्न सकिन र प्रोग्रामको लागि बेस्ट विशेष मेरो तर्फबाट शुभकामना। म पछि यो कार्यक्रममा जुट्ने छु भन्ने उहाँले सन्देश दिनुभएको छ र यो 4 जना त्यो उहाँ छोडेर अब हामीसँग 4 जना वक्ता हुनुहुन्छ र पछि हामी त्यसपछि 4 जना वक्ता पछि हामी क्वेसन आन्सरमा जानेछौँ। केही स्थानीय सरकारका प्रमुखहरू यहाँ जोडिँदै हुनुहुन्छ, हामीसँग जोइन गर्दै हुनुहुन्छ। उहाँहरूसँगबाट अहिले भएका समस्या के हुन्, अहिले वास्तविक अहिलेको वर्तमान अवस्थाका समस्याहरू के छन् भन्ने विषयमा उहाँहरूले यो विज्ञहरूसँग केही प्रश्नहरू राख्नुहुनेछ र त्यसपछि आफ्नो मन्तव्यको लागि यसमा योजना तथा नीति तथा योजना आयोगले के काम गरिरहेको छ र कता जानुपर्छ भन्नेमा प्रोफेसर डाक्टर रामचन्द्र ढकाल सरले चाहिँ त्यसमा थोरै बोल्नुहुनेछ। त्यसपछि नेपाल पानी सदुपयोग फाउन्डेसनका संस्थापक प्राज्ञ दीपक गेवाली सरले चाहिँ केही मन्तव्य राखेर आज कार्यक्रम समापन गर्नेछौँ। र म यति भनेर आज 4 जना वक्ता हुनुहुन्छ मुख्य रूपमा। आज यो हाम्रो कार्यक्रममा नेपालको सबभन्दा पहिलो हाइड्रोजियोलोजिस्टको रूपमा चिनिनु भएको गोविन्द शर्मा पोखरेल हुनुहुन्छ। उहाँले खास गरेर यो नेपालको हाइड्रोलोजी र अनि यसको यो चाहिँ यो पानी र विपदको सम्बन्धको विषयमा अलिकति उहाँले कुरा गर्नुहुनेछ। त्यसपछि डाक्टर वसन्तराज अधिकारी हुनुहुन्छ, उहाँले चाहिँ यो जियोलोजिकल इन्जिनियरिङ अलिकति यो नेपालको हकमा कसरी यो एकीकृत बस्ती व्यवस्थापन कसरी गर्नु, प्लानिङ कसरी गर्न सकिन्छ भनेर उहाँले गर्नुहुनेछ। उहाँ चाहिँ उहाँको ब्याकग्राउन्ड जियोलोजिकल इन्जिनियरिङ हो। त्यस्तै आज अर्को हुनुहुन्छ वक्ता हुनुहुन्छ डाक्टर मोतीलाल घिमिरे। उहाँ चाहिँले अलिकति यो भूगर्भको कुरा र यो जियोग्राफी भौगोलिक अवस्थाको विषयमा अलिकति उहाँले कुरा गर्नुहुनेछ। र आजको वक्ताहरू सबैजना को विषयमा कुरा गर्दाखेरि यो अब गोविन्द सर यो विगत अब यो 3 वर्षभन्दा 3 दशकभन्दा बढी नेपाल विद्युत प्राधिकरणको विभिन्न उसमा बसेर, विभिन्न जिम्मेवारीमा बसेर विभिन्न आयोजना प्रोजेक्ट्सहरू र विभिन्न अध्ययन अनुसन्धान र डिजाइनहरू काम गर्नुभएको उहाँको अनुभव छ। त्यसपछि उहाँ अहिले नेपाल वाटर कन्जर्भेसन फाउन्डेसन जुन आयोजक संस्था हो त्यसको सिनियर रिसर्च फेलोको रूपमा हुनुहुन्छ, हामीसँग सँगै हुनुहुन्छ। त्यस्तै प्रोफेसर डाक्टर तारानिधि भट्टराई, उहाँ चाहिँ अहिले प्रोफेसर त्रिचन्द्र क्याम्पसको जियोलोजिकल इन्जिनियरिङ उहाँको क्षेत्र हो र उहाँले यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको सदस्य पनि उहाँ भइसक्नु भएको छ र नेपालको तर्फबाट विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा उहाँले भूमिकाहरू निर्वाह गरिसक्नु, सरकारी डेलिगेसन्सहरूमा बसेर गरिसक्नु भएको छ। त्यस्तै र उहाँको धेरै छ, उहाँ बाई नेम अब अहिले त्रिचन्द्र क्याम्पसको प्रोफेसर हुनुहुन्छ, टियुको प्रोफेसर हुनुहुन्छ। त्यस्तै चाहिँ डाक्टर मोतीलाल घिमिरे यो जियोग्राफीको प्रोफेसर हुनुहुन्छ, सेन्ट्रल डिपार्टमेन्ट अफ जियोग्राफीमा हुनुहुन्छ। उहाँले पनि नेपालका विभिन्न क्षेत्रमा यो
अध्ययन गरेर यसको चाहिँ नेपालको भूबनोट लगायतका क्षेत्रमा यो कसरी यो रिस्क यो माउन्टेन हजार्ड्सहरूको कम गर्नलाई कसरी गर्न सकिन्छ भनेर उहाँले गरिराख्नु भएको छ, उहाँको चाहिँ अनुभव छ। र उहाँहरूले अनि त्यस्तै वसन्त अधिकारी जुन अहिलेको एकदम यो सेक्टरको चाहिँ उदाउँदो व्यक्तित्व हुनुहुन्छ। उहाँले जियोलोजिकल इन्जिनियरिङ हो, उहाँ एसोसिएट प्रोफेसरको रूपमा इन्स्टिट्युट अफ इन्जिनियरिङ पुल्चोकमा काम गरिराख्नु भएको छ। अहिले उहाँ यो इन्टरनेसनल इन्टर्नसिप अथवा फेलोसिपको सिलसिलामा चाइनामा हुनुहुन्छ। र उहाँहरूको विषयमा मलाई लाग्छ यो आजको कमिटीले सबैले बुझेको छ। मैले संक्षिप्तमा कुरा उहाँहरूको ब्याकग्राउन्डको विषयमा यति नै भनौँ। यति भन्दै र यहाँहरूलाई सबैलाई आजको कार्यक्रम खास गरेर यसको उद्देश्य नै यो स्थानीय सरकारहरूलाई र यो प्रदेश सरकारहरूले जुन किसिमबाट अहिले यो विपद, विभिन्न खालका विपद जसरी अर्थक्वेकबाट आयो, त्यसपछि यो इन्टिग्रेटेड सेटलमेन्ट एन्ड हाउसिङको चाहिँ कन्सेप्ट त्यतिखेरदेखि सुरु भयो र त्यसमा केही फिलान्थ्रोपी र केही चाहिँ अब एनआरए बनिसकेपछि एनआरए र आफ्नो लेभलबाट अनि त्यसपछि यो संविधान बनिसकेपछि फेडरल गभर्मेन्ट, प्रोभिन्सियल गभर्मेन्ट र लोकल गभर्मेन्ट्सहरूले त्यो खालको कार्यक्रममा अवस्था हेरेर अगाडि बढाउने भनेर कार्यक्रमहरू सञ्चालन गरिरहेको पाइएको छ। यो अवस्थामा अब कस्ता कुराहरू गर्नुपर्छ अनि यो अवस्थामा चाहिँ अनि हामीले एकीकृत बस्ती बनाउने भनेको यो कङ्क्रिट संरचना अथवा चाहिँ यो भौतिक संरचना मात्र बनाएर हुने हो कि अथवा चाहिँ यसलाई मान्छे बस्न लायक बनाउने, भवन बनाउने कि घर बनाउने, मैले यो चाहिँ हाउस कि होम भनेर भन्ने गरेको छु। यदि यसमा चाहिँ यो आफ्नो बस्न लायक घर बनाउने हो भने के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ भन्ने विषयमा आज हामी यो बिचमा यो त्यही कुरालाई अनि यो योजना बनाउँदाखेरि नै पहिले नै एडभान्समा योजना बनाउनु पूर्व नै अनि यो कुराहरू निर्धारित हुनुपर्छ भन्ने र यसका लागि यो स्थानीय सरकार र जो यसमा संलग्न सबै महानुभावहरूलाई र निकायहरूलाई सहयोग गर्ने, यसमा चाहिँ केही पुगोस् भन्ने अपेक्षाका साथ हामी यो कार्यक्रम आयोजना गरेका हौँ र यसको उद्देश्य त्यही हो कि यसले चाहिँ हाम्रो जति हामी इन्टिग्रेटेड सेटलमेन्ट र हाउसिङहरू यो एकीकृत बस्तीहरू विकास गर्छौँ, आवासको व्यवस्था गर्छौँ, त्यहाँ चाहिँ कमसेकम हाम्रो एक पैसा खर्च गर्दाखेरि अनि खर्च भएको पैसालाई चाहिँ त्यो चाहिँ लगानी खेर नजाओस् र पछिसम्म दिगो पनि होस् र त्यसले निड्सहरू यो त्यहाँ बस्ने व्यक्तिहरूका आवश्यकताहरूलाई पनि पूर्ति गर्न मद्दत गरोस् भन्ने उद्देश्य हो। र यसमा चाहिँ सबैजनाको सक्रिय सहभागिता, यहाँ उपस्थितिको लागि म हार्दिक यहाँहरूलाई चाहिँ स्वागत गर्दै र म अब यो प्रेजेन्टेसनको लागि म अनुरोध गर्छु र हामी क्रमशः आजको अर्डरमा सबभन्दा पहिले गोविन्द सरले चाहिँ सुरु गर्नुहुनेछ, त्यसपछि वसन्त अधिकारी सरले गर्नुहुन्छ, त्यसपछि मोतीलाल घिमिरेको गरिसकेपछि अनि हाम्रो चारनाथी भट्टराई सरले अनि प्रेजेन्टेसन गर्नुहुनेछ। त्यसपछि हामी क्वेसन आन्सरमा जान्छौँ अनि त्यसपछि चाहिँ रिमार्क्स गरेर आजको प्रोग्रामलाई हामीले सकेसम्म 1 घण्टा 30 मिनटमा सकाउने प्रयास गर्नेछौँ। र यति भन्दै सबैलाई स्वागत छ र म अब गोविन्द सरलाई चाहिँ आफ्नो प्रेजेन्टेसनको लागि अनुरोध गर्छु र वक्ताहरूलाई विशेषज्ञ महानुभावहरूलाई 10 मिनटमा नबढाइकन आफ्नो प्रस्तुति राखिदिनु हुन अनुरोध गर्छु। गोविन्द सर। नमस्कार सबैजना सहभागी साथीभाइहरूलाई मेरो धेरै धेरै नमस्कार छ। चिरञ्जीवीजीलाई धन्यवाद छ मेरो चाहिँ एकदमै शानदार परिचय दिनुभएकोमा है। अब मेरो चाहिँ यो विपद व्यवस्थापन एकीकृत बस्ती भन्ने कुराको चाहिँ कुरा गर्दाखेरि यो विषयमा बोल्दाखेरि कमसेकम 2 घण्टा बोल्न पाएदेखि आफ्ना मनका कुरा अलि राख्न पाइन्थ्यो। अब त्यो 2 घण्टालाई 10 मिनटमा चाहिँ च्याप्दाखेरि मैले के पोइन्टहरुमा बोल्ने भनेर मैले पोइन्टहरु चाहिँ मैले तयार गरेको छु। त्यो तयार गरेको पोइन्टहरु चाहिँ म यहाँ शेयर गर्छु है। अनि है कता जान्छ त्यो तयार गरेको पोइन्टहरु म शेयर गर्छु, पोइन्टहरु मात्रै भन्छु म। र सबैजना पार्टिसिपेन्ट्सहरुलाई मेरो के अनुरोध छ भनेदेखि सरको भिडियो पनि अन गर्नु त सर। गरौँ भिडियो अन छैन र छ नि भिडियो अन गर्नको लागि फोटो पनि देखियो सरको।
देखिए त है त्यसैले चाहिँ त्यो 2 घण्टा बोल्ने कुरालाई मैले 10 मिनेटमा मैले छुट्याएर मैले चाहिँ बुलेट पोइन्टहरू तयार गरेको छु। त्यसैले म यहाँ धेरै व्याख्या गर्ने भन्दा पनि खालि बुलेट पोइन्टमा कुरा गर्छु र सहभागी साथीभाइहरूलाई चाहिँ मैले कुरा गर्दाखेरि आएका प्रश्नहरू जुन छन् त्यो प्रश्नहरूलाई म पछि अलि विस्तृत रूपमा चाहिँ आन्सर गर्ने कोसिस गर्छु। मेरो सुरुवात चाहिँ कहाँबाट भनेदेखि सबभन्दा पहिला त एकीकृत बस्ती विकास भन्ने बित्तिकै किन एकीकृत बस्ती भन्ने कुरा सबैभन्दा क्वेसन हो भने दोस्रो चाहिँ के हो भने हाम्रो नेपाल जस्तो भौगोलिक विविधता भएको देशमा कुन ठाउँमा कस्तो किसिमको एकीकृत बस्ती हो त भन्ने कुरा चाहिँ दुईटा टटकारा क्वेसनहरू आउँछन्। तर हाम्रो विगतको अनुभव के छ भनेदेखि हामीले टिकापुर एकीकृत बस्तीको रूपमा प्लानिङ गरेका थियौँ, राजविराज हामीले त्यसै गरेर बनाएका छौँ र चाहिँ नेपाल सरकारले घोषणा गरेका 10 वटा टाउन प्लानिङ प्रोजेक्टहरू तिनीहरू पनि एक किसिमका एकीकृत बस्तीहरू नै हुन् र चाहिँ नि काठमाडौँको छेउछाउमा कतै स्याटेलाइट सिटी बनाउने भन्ने कुरा भइरहेको छ, त्यो पनि एक किसिमको एकीकृत बस्ती नै हो। तर नेपालको कुरा गर्दा नेपालको अझ पहाडको कुरो गर्दाखेरि एकीकृत बस्ती विकासको कुरो गर्दाखेरि त्यो पहाडका चाहिँ कुना कन्दरामा पहाडका डाँडा एउटा डाँडा र अर्को डाँडाको बिचमा चाहिँ छरिएर रहेका बस्तीहरूलाई विकासको चाहिँ प्रतिफल पुर्याउनलाई एकीकृत रूपमा बस्तीहरू भयो भनेदेखि सजिलो हुन्छ, सस्तो हुन्छ र चाहिँ प्रभावकारी हुन्छ भन्ने कुरा भएकोले हामीहरू सबै नेपाली त्यसमा चाहिँ इन्ट्रेस्टेड हुनु चाहिँ मलाई धेरै सान्दर्भिक लाग्छ। तर जति हामी चाहिँ राम्रो कुरा एकीकृत बस्ती विकासको राम्रो कुरा गर्दा पनि यसका चाहिँ सामाजिक पक्ष, आर्थिक पक्ष, जेन्डर सेन्सिटिभिटीका पक्षहरू, यसका यी आयामहरूलाई के लाएर विस्तृत अध्ययन गरेर मात्रै लागू गर्नलाई इम्पोर्टेन्ट हुन्छ। तर म आज यी कुरामा केमा पनि कुरा गर्दिनँ। आज म कुरा गर्छु के भनेदेखि एकीकृत बस्ती विकासको प्राविधिक पक्ष बारेमा। प्राविधिक पक्ष बारेमा त्यो प्राविधिक पक्ष चाहिँ के हो भने हामीले केन्द्रबिन्दुमा आजको विषयको केन्द्रबिन्दुमा विपद व्यवस्थापनलाई राख्यौँ र चाहिँ नि त्यसैको नजरबाट त्यसैको चाहिँ पोइन्ट अफ भ्यूबाट त्यसैलाई फोकल पोइन्ट बनाएर हामीले चाहिँ हेर्दाखेरि मैले चाहिँ नेपालमा गएको चाहिँ कति 30-35 वर्षदेखिमा चाहिँ कलेक्सन गरेको यो डेटा मैले कलेक्सन गरे होइन, यो डिजास्टर प्रोफाइल 2017 मा नेपाल सरकारले पब्लिस गरेको डेटा हो डिजास्टरको। यो डेटालाई मैले आधार बनाएर चाहिँ मैले सुरुवात गर्न खोज्दैछु। यसमा चाहिँ विभिन्न डेटाहरू छन्, विभिन्न यसमा चाहिँ इन्फर्मेसनहरू छन्। तर मेरो फोकस चाहिँ दुईटा इन्फर्मेसनमा, एउटा चाहिँ नि कुन विपदले सबभन्दा बेसी मान्छे मार्यो र कुन विपद सबैभन्दा बेसी मोर फ्रिक्वेन्सी अफ अकरेन्स भएको छ। यो दुईटा कुरालाई हेर्दाखेरि सबैभन्दा बढ्ता मान्छे मार्ने विपद भनेको एउटा सबभन्दा पहिलो सरुवा रोग, दोस्रो भुइँचालो, तेस्रो पहिरो र चौथो बाढी हो भनेदेखि सबैभन्दा फ्रिक्वेन्सी अफ अकरेन्स हाइएस्ट भएको विपद आगलागी हो भने दोस्रो बाढी हो, तेस्रोमा सरुवा रोग हो भने चौथोमा चौथोमा पहिरो हो। त्यसैले यो बाढी र पहिरो चाहिँ दुईटैलाई चाहिँ ओभरले गर्दाखेरि दुईटैमा चाहिँ बाढी र पहिरो चाहिँ प्रमुख विपदहरू भन्ने देखिएकोले मेरो के प्रस्ताव चाहिँ हो भनेदेखि जनउत्पन्न प्रकोपलाई चाहिँ केन्द्रबिन्दुमा राखेर आगलागी, सरुवा रोग र भूकम्पको जोखिम न्यूनतम हुने गरी एकीकृत बस्ती विकासको अवधारणा ल्याउनु मैले सान्दर्भिक देख्दछु। तर अब यो देशकै भनेको भए तापनि हाम्रो डिफ्रेन्ट जियोग्राफिकल युनिटमा डिफ्रेन्ट किसिमको चाहिँ डिजास्टरहरू भइरहेको छ। त्यस कारणले जुन ठाउँमा हामीले एकीकृत बस्तीको कुरा गर्छौँ त्यो ठाउँमा हुने लोकल डिजास्टरहरूलाई चाहिँ ध्यान दिएर यो एकीकृत बस्ती विकासको अवधारणा अगाडि ल्याउन उचित हुन्छ। अब यसमा म यो जियोलोजीको, हाइड्रोजियोलोजीको, इन्जिनियरिङ जियोलोजीको कुरामा विस्तृत रूपमा जानुभन्दा पनि म यो एक सेन्टेन्समा यिनीहरूको निचोड मैले यहाँ ठिक पारेको छु। नेपालको भूगोल र भूबनोटलाई एक सेन्टेन्समा भन्दा के भनिन्छ भनेदेखि हिमाल, पहाड र तराईको आफ्नै विशेषता भएको नेपालको भूगोल एकदमै जटिल, अग्लो, ठाडो भिरमा खेती भएका पाखा, कान्ला र खोरियाका साथै हिमनदी तथा खतरनाक हिम पोखरीहरू समेत भएको नेपालको भूबनोट। यसले सबै नेपालको डाइभर्सिटीलाई यसले चित्रण गर्छ लाग्छ भन्ने भूगर्भशास्त्रीय दृष्टिकोणबाट हेर्दा चाहिँ के हो त भन्दाखेरि भूकम्पीय जोखिम युक्त भूसंरचना भएका नयाँ
पर्वत श्रृङ्खला पहाडको लागि र तराईको लागि दक्षिणको तराई क्षेत्र बस्ती विकासको लागि फ्ल्याट एरिया राम्रो सुगम देखेको भए तापनि भूकम्पीय जोखिम तथा बाढी कटान र डुबानको खतरायुक्त लो ल्यान्ड भएकोले यो पनि एरिया खतरा मुक्त छैन। त्यसैले हामीले कुन ठाउँमा गर्ने हो एकीकृत बस्ती विकास यो सबैलाई हामीले हेरेर गर्नुपर्छ। त्यसैले यसमाथि अर्को कुरो के छ भनेदेखि सबभन्दा इम्पोर्टेन्ट पक्ष पानीको कुरो। अघि चिरञ्जीवजीले मैले पानीमा अलि फोकस गर्छु भनेर भनिहाल्नुभयो। हालसालै गरेको अध्ययनले नेपालमा गरेको अध्ययनले के देखाएको छ भनेदेखि नेपालको पहाडमा वार्षिक रूपमा औसतमा 2273.81 मिलिमिटर पानी पर्दो रहेछ सालाखाला वर्षामा। त्यो मध्ये करिब 1900 मिलिमिटर वर्षा बर्खाको 4 महिना जुनदेखि सेप्टेम्बरको बीचमा पर्छ भन्ने अनुमान गरियो। अब के आयो भने त्यो 4 महिना भनेको 100 दिन अन्दाजी। त्यो 100 दिनमा कति दिन त पानी एकदमै ठुलो पानी पर्छ, कति दिन त्यही बिचमा पनि खडेरी परेको हुन्छ, कति दिन त्यो बिचमा मसिनो पानी पर्छ। त्यसकारणले यो विभिन्न किसिमका पानीहरूको चाहिँ नि यो भूक्षयमा विभिन्न किसिमको असर हुने हुनाले अब र त्यसको चाहिँ हामी नेपालमा भरपर्दो डेटाबेस नभएको। तर एउटा कुरो सबैलाई के थाहा छ भनेदेखि त्यहाँ चाहिँ नि एक्युट टेम्पोरल भेरिएसन, एक्युट स्पेटियल भेरिएसन र धेरै त्यो बर्खाकै टाइममा पनि खडेरीहरू भएको पनि हामी सबैले नेपालभित्र महसुस गरेका छौँ, देखेका छौँ। त्यसमाथि जलवायु परिवर्तनले गर्दा यो जुन खडेरी हुने र अत्यधिक वर्षा हुने चाहिँ नि त्यसको मात्रा चाहिँ बढेको छ साधारण वर्षाहरू हुनेको तुलनामा। त्यसैले यो सबै यसलाई राख्दाखेरि सँगै सबैलाई ओभरले गर्दाखेरि भूकम्पले छिया बनाएका भिराला जमिनमा माथि उल्लेखित किसिमको वर्षाले सेचुरेट नेपालीमा भन्न जानिन गरेको माटो बेला बेलामा भैरममा रहने भूकम्पन तथा अव्यवस्थित पानीको निकास। माथिबाट पहाडबाट पानी आइसकेपछि जतातिर मन लाग्यो त्यतातिर माथि डाँडाको पानी चाहिँ तलतिर पाखामा लगाउने चाहिँ हामी यहाँ चलन छ है। माथिबाट भल पानीको निकास र तलबाट हुने टो कटिङ है, तलबाट हुने जमिनको कटिङको असर हो नेपालका पहाडका अधिकांश पहिरो र भल पहिरो। अब यसमा के छ भनेदेखि अब मैले 2072 सालको कुरा गरौँ। 72 सालको चाहिँ नि भुइँचालो भइसकेपछि भुइँचालोको लगत्तै पछाडि हाम्रा धेरै जियोलोजी साथीहरू, धेरै चाहिँ विभिन्न संस्थाका साथीहरू चाहिँ नि लौ अब चाहिँ त्यहाँ कहाँ चाहिँ जोखिम छ, जोखिमहरूको एरिया चाहिँ पत्ता लगाउने, त्यहाँ चाहिँ ल्यान्डस्लाइड म्यापिङ गर्ने, के म्यापिङ गर्ने भनेर चाहिँ हाजार्ड म्यापिङ गर्ने भनेर जानुभयो। म कराउँदै थिएँ, सरकारलाई पनि कराउँदै थिएँ, अरू चाहिँ यो सिभिल सोसाइटीमा पनि कराउँदै थिएँ, पार्टीहरूको पनि प्रोग्राम पनि कराउँदै थिएँ। भाइ अहिले यो 15,000 बाँड्ने बेला पनि होइन, यो जस्ता बाँड्ने बेला पनि होइन, अहिले अध्ययन गर्ने बेला हो, अध्ययन गरौँ। अहिले तुरुन्तै तत्कालको अध्ययन गर्नलाई उहाँ जो साथीहरू जानुभएको छ उहाँहरूले तत्कालका जोखिमयुक्त स्थानहरूको पहिचान गरेर आउनुहुन्छ। त्यसपछि पहिलो वर्षा, त्यसपछिको इमिडिएटली नेक्स्ट बर्सातमा कस्तो त्यो पहाडले कसरी बिहेभ गर्छन् त्यसको अध्ययन दोस्रो हुन्छ। र ठुलो बर्सात भएपछि, ठुलो बर्सात कहिले हुन्छ टुङ्गो छैन, 1 वर्षपछि होला, 3 वर्षपछि होला, 4 वर्षपछि होला। अब यसपालि भएको छ बल्ल धेरै ठाउँमा, 72 को अहिले 5 वर्ष भयो, 5औं वर्षपछि चाहिँ ठुलो वर्षा भएको छ। त्यसैले गर्दाखेरि चाहिँ नि ठुलो बर्सातपछि चाहिँ जमिनले कसरी बिहेभ गर्छ त, के चाहिँ त्यहाँ चाहिँ हजारहरू देखिन्छ, त्यसको अध्ययन गरिसकेपछि त्यो अध्ययनका आधारमा अनि मात्रै असुरक्षित ठाउँहरू कुन कुन छन् भनेर आइडेन्टिफाई गर्नलाई बरु सजिलो छ। त्यो असुरक्षित ठाउँहरूलाई चाहिँ एलिमिनेट गरिसकेपछि बाँकी रहेको ठाउँहरू चाहिँ रिलेटिभली मोर सुरक्षित भए। अब त्यो मोर सुरक्षित ठाउँमा चाहिँ कुन चाहिँ बेटर छ भनेर अध्ययन, त्यसको चाहिँ अनुसन्धान र मोनिटरिङ गरेको आधारमा मात्रै सुरक्षित छ भनेर कन्क्लुड गरेर बस्ती विकास गर्ने कुरा, स्थायी बस्ती विकास गर्ने कुरा अगाडि ल्याउन उचित हुन्छ। अब मैले यो 2072 कै कुरालाई ल्याएर सानो एउटा स्केमेटिक चिज बनाइदिएको हो है। त्यहाँ के भने यो भुइँचालो गइसकेपछि धेरै ठाउँमा क्र्याकहरू भए, जमिनमा धेरै ठाउँमा क्र्याकहरू भएनन् है। तर के हो भने त्यो पहिलो सालकै बर्खापछि पनि धेरै ठाउँमा जहाँ क्र्याक थिए त्यो क्र्याकबाट थुप्रै ठाउँमा चाहिँ पहिरो गयो, थुप्रै ठाउँमा गएन। जहाँ क्र्याक थिएनन् त्यहाँ क्र्याक नभएको ठाउँमा थुप्रै ठाउँमा पहिरो गयो, थुप्रै ठाउँमा धेरै ठाउँमा गएनन्। भनेपछि त्यो क्र्याक चाहिँ एउटा इन्डिकेटर हो इन्स्टेबिलिटीको। तर त्यो इन्डिकेटर त्यो त्यहाँ देखिने बित्तिकै त्यो चाहिँ तुरुन्तै पहिरो गइहाल्छ अथवा 1 वर्षपछि जान्छ, 2 वर्षपछि जान्छ भनेर भन्न सकिँदैन। त्यसै गरेर क्र्याकहरू छैन भन्दैमा त्यहाँ पहिरो जाँदैन भनेर चाहिँ पिटान गर्न पनि सकिँदैन। त्यसै हामीले त्यो सुनकोशी पावर हाउस चाइनिजहरूले बनाएर
करिब 50 वर्ष अगाडि नेपाल सरकारलाई ह्यान्डओभर गर्दाखेरि अनि त्यहाँ दुईटा ठाउँलाई चाहिँ नि त्यो अनस्टेबल एरियाहरू स्लोप नम्बर 1 र स्लोप नम्बर 2 अनस्टेबल एरियाहरू हो भनेर चाहिँ आइडेन्टिफाई गरेर चाहिँ ह्यान्डओभर गरेको थियो। मैले पनि त्यो स्लोप नम्बर 2 मा चाहिँ मैले काम गर्ने अवसर पाएँ। मेरै नेतृत्वमा त्यहाँ स्टेबिलाइजेसनको काम गरियो। त्यहाँ गर्दाखेरि कहीँ पनि बाहिर जमिनमा चाहिँ त्यो चिराहरू देखिँदैन, तर भरे चाहिँ साइस्मिक रिफ्र्याक्सन गर्दाखेरि चाहिँ त्यहाँ चिराहरू छ भन्ने कुरो चाहिँ पत्ता लाग्यो है। र पछि गएर चाहिँ त्यो चाहिँ करिब 20-22 वर्ष अगाडि त्यसलाई स्टेबिलाइज गरेको अहिलेसम्म। अब त्यसपछि चाहिँ खास त्यस्तो इन्स्टेबिलिटी रिलेटेड केही पनि चिजहरू भएको छैन भन्नु मतलब त्यो चिज चाहिँ अहिले अब त्यो सिन्धुपाल्चोकमा यत्र चिजहरू घटनाहरू हुँदाखेरि पनि त्यो स्लोप नम्बर 2 चाहिँ अहिलेसम्म पनि स्टेबल भएर बसेको छ। तर कुरो कहाँनिर आउँछ भनेदेखि यस्तो गहन अध्ययन गर्नलाई चाहिने आवश्यक जनशक्ति, हामी कहाँ जियोलोजिस्टहरू चाहिँ उत्पादन गर्ने 2-3वटा 4वटा चाहिँ संस्थाहरू छन् है। ती संस्थाहरूले चाहिँ हरेक सालबसाली रूपमा जियोलोजिस्टहरू उत्पादन गरिरहेछन्। एकातिर जियोलोजिस्टहरू काम नपाएर घुमिरहेछन्, बिचरा हाम्रो प्रोफेसन चेन्ज गर्नु पर्यो भनेर लागिरहेछन् भने सरकारले त्यही लोकल्ली अवेलेबल जियोलोजिस्टहरूलाई चाहिँ त्यहाँ पठाएर चाहिँ उनीहरूलाई काम गराउन, उनीहरूबाट केही इनपुट लिउँ न त भन्ने चाहिँ कुरामा असाध्यै कन्जुसाइ गरिरहेको छ है। यो चाहिँ असाध्यै नहुनुपर्ने कुरा है। त्यसैले सकिन्छ भनेदेखि यो चाहिँ नि यो डिजास्टर प्रोन एरियामा चाहिँ जियोलोजिस्टहरूलाई पठाएर उनीहरू यो गर्न त जसले गरे पनि सिभिल इन्जिनियरले गरे पनि हुन्छ, त्यही गाउँको मान्छेहरूले पनि धेरै मान्छेलाई यहाँ पहिरो जान्छ यहाँ पहिरो जाँदैन भने थाहा हुन्छ। तर के भने जुन विषयको विशेषज्ञ हो त्यो विशेषज्ञले आफ्नै विषयमा काम गरेको राम्रो के त्यसले गरेको बेटर हुन्छ, अरू जसुकैले त्यसुकै गफ गरे पनि। त्यस कारणले गर्दाखेरि त्यो त्यस्तो चाहिँ त्यो तपाईँको चाहिँ जोखिमयुक्त एरियाहरूमा जियोलोजिस्टहरूलाई चाहिँ नेपालमै अवेलेबल जियोलोजिस्टहरूलाई चाहिँ लगाएर काम गराउनु एकदमै उपयुक्त छ है। अब एकीकृत बस्ती विकासको कुरो गर्दाखेरि नेपालमा एकीकृत बस्ती विकास र जनजीविका सँगै जानुपर्छ भन्ने चाहिँ छ। किनभनेदेखि मान्छे एक ठाउँमा बस्ने अर्को ठाउँमा चाहिँ धावन्ती खेती भयो भने त्यो खेती पनि हुँदैन बस्ती पनि हुँदैन भन्ने चाहिँ हामी सबै नेपालीले बुझेको कुराहरू हो। त्यस कारणले जहाँ चाहिँ त्यो तपाईँको जनजीविकाको सवाललाई चाहिँ छुट्टै राखेर बस्ती विकास गरेको थियो, ती सबै बस्ती विकासहरू असफल भएका नेपालमा उदाहरणहरू थुप्रै छन् है। त्यो यहाँहरू सबैलाई थाहा छ, मलाई पनि थाहा छ है। अब त्यसमा कारणले हामी पनि त्यही चिज गर्ने भन्ने होइन। तर त्यो हुँदाहुँदै पनि सरकारले के गर्न सक्छ भनेदेखि त्यो जनजीविकालाई लिएर आउन पुरा त्यही भएको जनजीविकालाई साध्न सक्ने कन्डिसनमा त्यहाँ चाहिँ लोकल स्थानीय तहमा उपयुक्त किसिमको रोजगारी सृजना गर्ने होइन, एग्रो बेस्ड इन्डस्ट्रीहरू अथवा कुनै किसिमका रोजगारीहरू सृजना गराएर अनि त्यसलाई त्यस्तो नीति अवलम्बन गरेर लागू गर्यो भनेदेखि यस्तो किसिमको के अरे एकीकृत बस्ती जनजीविकालाई एक छुट्टै राखेर पनि सक्सेसफुल बनाउन सकिन्छ जस्तो मलाई लाग्छ। अब म धेरै टाइम लिन्न, मेरो अब छिट्टो है सर, होइन मेरो एउटा स्लाइड बाँकी छ है। बस्ती जनजीविका भनेदेखि यो हामीले यो सेफ एरिया कुन हो भन्ने कुरामा धेरै हेलचेक्राइ गरिरहेका छौँ। सरकारको पक्षबाट धेरै हेलचेक्राइ भएको छ, मैले देखेको छु है। आइएम टोटली नट सेटिस्फाइड विथ व्हाट इज ह्यापनिङ है। एकदमै गलत भइरहेको छ। तर कुरो के हो भनेदेखि ठिक छ नि त, अहिले त्यो गलत भइरहेको भए पनि हामी कहाँ हुने के हो भनेदेखि जोखिमयुक्त टाइम त त्यही 4 महिना हो, बर्खाको 4 महिना। अर्को 8 महिना त हामी यहाँ ती पहाडहरू ती जहाँ पहिरो छन् ती पहिरो जाँदैनन् हतपति, कुनै ठाउँमा त्यो ड्राई पहिरो जाने। त्यसैले गर्दा यो 8 महिना चाहिँ जनताहरूलाई आफ्नै ठाउँमा जे गर्छन् गर्न छुट दिने र 4 महिनाको जुन बर्खाको जोखिमयुक्त समय हो त्यो समयमा रातिको समयमा उनीहरूलाई त्यो जोखिमयुक्त स्थानमा बास बस्नलाई प्रतिबन्धित गरेर त्यसको नजिकैको रिलेटिभली मोर सेफ ठाउँमा चाहिँ बास बस्ने 4 महिनाको लागि बास बस्ने व्यवस्था, अस्थायी व्यवस्था, त्यो पनि सामूहिक व्यवस्था मिलाउन सके र त्यही बेलामा हामीले चाहिँ अध्ययन अनुसन्धान गरेर यो ठाउँहरू चाहिँ अनस्टेबल छन् र बाँकी रहेका यो ठाउँहरू चाहिँ रिलेटिभली स्टेबल छन्। त्यो रिलेटिभली स्टेबल ठाउँहरूलाई अलिकति मोनिटरिङ गरेर अलिकति चाहिँ प्रविधिको चाहिँ प्रयोग गरेर यिनीहरू वास्तवमै स्टेबल छन् भन्ने कुरा पत्ता लगाएर अनि हामीले एकीकृत बस्ती विकासलाई अगाडि सार्यौँ भनेदेखि त्यो पनि स्थानीय जनताको वास्तविक आवश्यकता तथा चाहना यो के हुन्छ भने धेरै प्रोजेक्टहरू चाहिँ लोकल मान्छेको निड होइन कि त्यो कसको बाहिरबाट घुम्न जाने मान्छेको निड अनुसार भएको हुनाले हामी कहाँ अनसक्सेसफुल भएका छन्। त्यसैले
लोकल जनताको चाहिँ वास्तविक चाहना र आवश्यकता अनुसार स्थानीय सरकारकै पहलमा भयो भनेदेखि उपयुक्त हुने र चाहिँ सक्सेसफुल हुने देख्दछु। यहाँहरूलाई यहाँ धेरै धेरै धन्यवाद। मैले यहीँ सिधाएँ मेरो कुरा। नमस्कार। धन्यवाद सर। त्यसलाई अफ गरिदिनु होला प्लिज। म अफ गरिदिइहाल्छु नि। कता कता हो? यस, स्टप सेयरिङ। ओके, स्टप सेयरिङ। त्यो पनि भइसक्यो, त्यो स्टप सेयरिङ भइसक्यो है। अब मेरो भिडियो अफ गरिदिनु कतै हो? थ्याङ्क यू। धन्यवाद सरलाई। अब म यसपछि अब यहाँ हाम्रो प्रोग्राममा विभिन्न यो बिचमा अरू यो बागमती प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष मान्य श्याम कुमार बस्नेतज्यू पनि आइसक्नु भएको छ। त्यस्तै यहाँ सिद्धगङ्गा नगरपालिका अर्घाखाँचीका मेयर सूर्यप्रसाद अधिकारी, त्यस्तै उपमेयर पनि टिका रेग्मी पनि रेशमी पनि आइपुग्नु भएको छ। त्यस्तै यहाँ विभिन्न व्यक्तित्वहरू आइसक्नु भएको छ। म सबैलाई स्वागत गर्दै अब म दोस्रो प्रेजेन्टेसनतर्फ लाग्छु र दोस्रो प्रेजेन्टेसनको लागि डाक्टर वसन्तराज अधिकारी सरलाई म अनुरोध गर्छु र उहाँले पनि 10 देखि 12 मिनटभित्रमा आफ्नो प्रेजेन्टेसन राख्नुहुनेछ र खास गरेर जियोलोजिकल इन्जिनियरिङ र यो बस्ती विकासको विषयमा उहाँले पनि नेपालीमा गर्नुभएको छ। म उहाँलाई प्रेजेन्टेसनको लागि अनुरोध गर्छु। नमस्कार सर, सुनिन्छ म बोलेको? यस सर। देखिएको पनि छ है स्लाइड? स्लाइड देखिएको छ सर? छ, देखिया छ। पर्फेक्ट पर्फेक्ट। नमस्कार सबैजनालाई। यो विद्युत सभामा मैले आफ्ना केही जानकारीहरू यहाँ प्रस्तुत गर्दछु। हाम्रो गोविन्द सरले निकै राम्रोसँग यसको भूमिका प्रष्ट पारिदिनु भएको छ र मैले हाम्रो पार्टिसिपेन्ट लिस्टमा हेर्दाखेरि हामी सबै नेपाली भएको हुनाले म नेपाली भाषामै यसको प्रस्तुति दिनेछु। यो पहिलो तस्बिरले के देखाउँछ त भन्दाखेरि हामी भूकम्पीय जोखिम र पहिरोको जोखिममा कसरी बसिरहेका छौँ, हाम्रा पहाडहरू कसरी चलायमान छन् र त्यस्तो चलायमान ठाउँमा हामीले घरहरू कसरी बनाइरहेका छौँ भनेर यो तस्बिरले हामीलाई बताउँछ र हामी त्यसै कारण यसमा र यसको समुचित विकासको लागि भौगोलिक र भूप्रविधि कतिको महत्त्वपूर्ण छ भन्ने विषयमा चाहिँ जानकारी लिनुपर्ने देखिन्छ। हाम्रो गोविन्द सरले कस्तो राम्रोसँग बताउनु भयो, भूकम्प आएपछि पर्खनुहोस् है, पर्खनुहोस् अब अध्ययन गर्ने विषय हो है भनेर जुन भन्नुभयो, त्यसको म एउटा यहाँ उदाहरण प्रस्तुत गर्दछु। ताइवानमा 1979 मा एउटा ठुलो भूकम्प गयो जसलाई हामीले चिची अर्थक्वेक भनेर भन्छौँ, चिची भूकम्प। यो भूकम्पले चाहिँ धेरै पहिराहरू ल्यायो र त्यो भूकम्प आइसकेपछि पहाड हल्लिन्छ र त्यो पहाड हल्लिसकेपछि त्यो हल्लिनबाट बाँच्नको लागि अथवा एकछिन रोकिनको लागि चाहिँ केही समय लाग्छ। ती समयहरूमा हामीले गरेका विकास निर्माणका कार्यहरू स्थिर हुँदैनन्। ती समयमा पानी पर्यो भने त्यसले धेरै अरू भूकम्पहरू र अरू जुन पहाडहरूका खस्ने, सिङ्गै पहाड खस्ने पनि संरचनाहरू हुन देख्न सकिन्छ। यो तस्बिरले के देखाउँछ त भन्दाखेरि हाम्रो यो पार्टिसिपेन्ट लिस्टमा प्राविधिक र अप्राविधिक दुवै विद्युत मित्रहरू भएको हुनाले म अलिकति यहाँ बुझाउँछु। यो हामीले चाहिँ 2000 मा भनौँ न 0 मा 2000 मा चाहिँ हामीले ताइवानको अर्थक्वेकलाई हेर्यौँ, चिची अर्थक्वेकलाई हेर्यौँ भने यो भूकम्प यसका पहिराहरू रोकिएपछि र त्यो जमिन स्थिर हुनलाई 4 देखि 5 वर्ष लागेको छ हैन। त्यसकारण चाहिँ त्यो 4 देखि 5 वर्षमा हामीले जुनसुकै संरचनाहरू बनाए पनि त्यहाँ चाहिँ अडिएन र हाम्रो हिमालयमा कति वर्ष लाग्छ त, हाम्रो हिमालय पर्वत श्रृङ्खलामा कति वर्ष लाग्छ त भन्ने कुराको जानकारी हामीसँग अहिले छैन र हामी त्यसको अहिले अध्ययन गरिरहेका छौँ र केही समयपछि हामी त्यसका तथ्याङ्कहरू यहाँहरू समक्ष फेरि पनि प्रस्तुत गरौँला। त्यसकारण भूकम्प पछाडि पहिरो जानु स्वाभाविक हो र त्यसमा पानीले झन् खुल्छ भन्ने कुरा विश्वव्यापी सिद्धान्तहरूले पनि प्रमाणित गरेका छन्। अब अलिकति हामी पुनर्लाभका योजनाहरूमा हामीले हेर्दाखेरि नेपालमा कस्तो देखिन्छ त अथवा संसारभरि नै भने पुनर्लाभ अथवा पुनर्प्राप्ति दुई प्रकारले हुन्छ। एउटा चाहिँ आफ्नै बलबुताले हामी घर बनाउँछौँ हैन, र अर्को चाहिँ सरकार अथवा अरूको सहयोगबाट हामीले गरेका उदाहरण दिन्छ। जस्तै यहाँ तपाईँले देख्नुभयो भने
एउटा चाहिँ नि हामीले भूकम्पपछि तत्कालै लिएका फोटाहरू जहाँ मान्छेहरूले आफैले बनाउन सुरु गरेका छन् र अर्को चाहिँ यो माझी बस्ती जुन श्वेता फाउन्डेसनले चाहिँ बनाइदिएको र जतिसुकै कुरा गरे पनि फेरि अन्त्यमा के हो त भन्दाखेरि विश्वव्यापी मान्यता चाहिँ विपदबाट असर गरेका मान्छेहरू नै पुनर्प्राप्तिलाई चाहिँ निर्देशित गरेको हुनुपर्छ र उहाँहरूले नै त्यसलाई निर्देशित गरेर हामीलाई कस्तो किसिमको चाहिँ संरचना चाहिन्छ भन्नेमा निर्देशित गर्नेको हुनुपर्छ भन्ने सिद्धान्त छ। त्यसकारण अब यो हेरौँ त एकीकृत बस्ती हामीले बोसिम्पा दोलखामा बनाएको सुरेश राउत मेरो मित्रले दोलखाबाट पठाउनु भएको यहाँ हामीले चाहिँ घरहरू बनाएका छौँ। माथि पहाड छ, यहाँबाट पानी तल खसिरहेको छ। त्यसपछि कस्तो स्लोपमा हामीले घर बनाइरहेका छौँ र अहिलेको चाहिँ तत्काल आइरहेका मनसुनहरूले हैन त्यहाँ पानी पर्दाखेरि चाहिँ कस्तो देखिएको छ त हेर्नुहोस् त। भलबाडी आएर यहाँ तल घर बनाएका छौँ हामीले रातो टिनको छानाले र माथिबाट पानी बगेर त्यसलाई चाहिँ असर गरिरहेको देखिन्छ। यसलाई अब अलिकति टाढाबाट हेरौँ यो बस्तीलाई, बोसिम्पा जुन बस्ती छ यो बस्ती हेर्दाखेरि कस्तो देखिन्छ त भन्दाखेरि एकदम भिरालो जमिनमा हामीले त्यसलाई सम्माइरहेका छौँ हैन। पानीको उचित निकास त्यति राम्रोसँग भएको देखिँदैन। माथि टाढा आकाशमा हेर्दाखेरि कालो बादल देखिन्छ र त्यहाँ बस्ने मान्छेहरूले कालो बादलले फेरि पनि पानी ल्याएर हाम्रो बस्ती नै फेरि बिगार्ने हो कि भन्ने पनि त्यहाँ उहाँहरू डराइरहेको हुनसक्छ। अर्को फोटो हेर्नुहोस्, हामीले बनाइरहेको ठाउँभन्दा माथिपट्टिबाट पानीले गर्दा फेरि कान्लोहरू भत्किएर अथवा माथिबाट फेरि पनि भत्किने सम्भावना भएको हुनाले हामीले बस्ती जुन एकीकृत बस्ती बनाउन खोजिरहेको छौँ ती चाहिँ कतिको राम्रो ठाउँमा गरेका छौँ त, कस्ता कस्ता प्यारामिटरहरू सिलेक्सन गरेका छौँ भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट देखिन्छ। यो एउटा उदाहरण मात्रै हो। हाम्रो यहाँ गाउँपालिका नगरपालिका प्रतिनिधिज्यूहरू हुनुहुन्छ, उहाँहरूको ठाउँहरूमा पनि यस्तो देखिन्छ। अब के भन्दो रहेछ त भन्दाखेरि एकीकृत बस्ती निर्माणमा चाहिँ धेरै बाधकहरू हुँदो रहेछन्। हामीले गरेको अध्ययनमा के देखियो त भन्दाखेरि एकीकृत बस्ती निर्माण अथवा आफैले निर्माण गर्नको लागि त्यसका केही प्रयासहरू हुन्छन् जहाँ चाहिँ नै समय अनुसार त्यसको विकास क्रम गर्दाखेरि विभिन्न त्यसमा हुने पारिस्थितिक यन्त्रहरू र मान्छेले गर्ने यन्त्रहरू अथवा मान्छेले प्रोभाइड गरेका अरू सपोर्टहरूले चाहिँ फरक पार्दो रहेछ। र हाम्रो अल्टिमेट गोल भनेको त हामी फेरि बिल्ड ब्याक बेटरमै हो हैन। अब अथवा हामीले बिल्ड ब्याक सेफर पनि भन्न सक्छौँ। तर अब वास्तवमा हेर्ने हो भने नेपालको कन्टेक्स्टमा चाहिँ कस्तो रहेछ त भन्दाखेरि राम्रोसँग भूउपयोग नक्साहरू उपलब्ध नहुनु हैन। त्यसपछि हामीले केही जानेका अथवा अहिलेसम्म अनुभव पनि नभएका कुराहरूलाई पनि हाम्रो विकासमा राम्रोसँग प्रयोग गर्न नसक्नु। अर्को चाहिँ स्थानीय सरकारमा पर्याप्त जनशक्ति नहुनु। अहिले हाम्रो गोविन्द सरले राम्रो व्याख्या गर्नुभयो। हाम्रा भूगर्भिक अध्येताहरू अथवा भूगर्भविदहरू त्यहाँ चाहिँ नै पुग्न सक्नु भएको छैन। र अर्को कुरा चाहिँ हामीले सिलेक्सन गर्ने ठाउँमा पर्याप्त जमिन पनि नहुनु। हामीले खोज्न त खोजिरहेछौँ, त्यहाँका मान्छेहरू चाहिँ सर्न पनि खोजिरहनु भएको छ, तर पर्याप्त जमिन जुन चाहिँ सेफ छैन। भनेपछि अब हामीले हेर्ने कस्तो हो त भन्दाखेरि म एउटा चाहिँ डायग्राम यहाँहरूले प्रस्तुत गर्दछु। यो एउटा पहाड छ, हाम्रो चाहिँ नै दुईतिर यतातिर पनि हाम्रो बस्ती बसाउन सकिन्छ, यता पनि बस्ती बसाउन सकिन्छ। यो पहाडमा अब हामी हेरौँ त हामी दुवै साइडमा एकीकृत बस्ती बनाउन खोजिरहेका छौँ। अब यसो हेर्दाखेरि कुन चाहिँ बस्ती राम्रो, कुन चाहिँ स्लोप चाहिँ राम्रो होला त भनेर भन्दाखेरि यतापट्टिको पार्ट चाहिँ अलिकति बढी भिरालो देखिन्छ, यतापट्टिको पार्ट चाहिँ अलिक कम भिरालो देखिन्छ भनेपछि यतैतिर चाहिँ अलिकति स्वाभाविक राम्रो हो कि भन्ने चाहिँ हामीले बाहिरबाट हेर्दा सर हेर्दा चाहिँ त्यस्तो अनुभव हुन्छ। तर अब यो जमिन भित्रको बनावट हेरौँ न त। ल हेर्नुहोस्, अब चट्टानहरू यसरी चाहिँ ढल्केर बसेका छन्। अब यहाँ हेर्दाखेरि के हुन्छ त भन्दाखेरि चट्टानहरू यसरी ढल्केर बस्दाखेरि अब यो चट्टानहरू चाहिँ यो साइडतिर हैन चाहिँ तपाईको चाहिँ खस्न सक्ने भयो। हेर्नुहोस् त चट्टानहरू यतातिर बग्ने भयो। ल हेर्नुहोस्, चट्टान चिप्लेर तल झर्ने भयो भनेपछि बाहिरबाट देख्दा यता चाहिँ नै स्टेबल अथवा राम्रो देखियो, तर भौगोलिक हिसाबले त फेरि यो कमजोर रहेछ नि त। त्यसकारण यस्ता कुराहरू चाहिँ हामीले अध्ययन गरेका छौँ कि छैनौँ हामीले चाहिँ एकीकृत बस्ती विकास गर्दाखेरि। अथवा त्यो सँगसँगै हामीहरू पानी पर्छ हैन, वर्षामा ठुलो पानी पर्छ। त्यो पानी परिसकेपछि हामीतिर दुईतिर बेलबाडी आउँछ जुन हाम्रो गोविन्द सरले राम्रोसँग प्रस्तुत गर्नु भनेपछि यस्ता किसिमको यी त सामान्य केही उदाहरण हो। यस्ता किसिमका जुन प्यारामिटरहरू छन् यसमा हामीले
अध्ययन गर्नुपर्छ। म अहिले पछि कसै हाम्रो पार्टिसिपेन्टलाई अलि जानकारी लिन मन लाग्यो भने फेरि पछि म आउँला। अहिले चाहिँ म यहीँबाट अर्को प्रस्तुतिमा जान्छु। अब एउटा मैले चीनको उदाहरण दिन चाहन्छु। चीनको एउटा कुनै भागमा यहाँ तल बस्ती छ अथवा एउटा सम्म जमिन छ, त्यहाँ चाहिँ हामीले बस्ती विकास गर्न खोजिरहेछौँ भने हाम्रो माथिबाट आएको पहिरोकोलाई विभिन्न त्यसका प्यारामिटरहरूलाई लिएर हामीले यसको न्युमेरिकल मोडलिङ गर्न सक्छौँ। त्यो रातो चाहिँ यहाँ न्युमेरिकल मोडलिङ गरेको देखिन्छ। अब यहाँ हेर्दाखेरि चाहिँ अन्तिममा कस्तो नक्सा आउँछ त भन्दाखेरि यस्तो हेर्नुहोस्, यो रातो, पहेँलो र हरियो। जो रातो चाहिँ एकदमै बढी प्रभावित हुने, पहेँलो कम प्रभावित हुने र हरियो प्रभावितै नहुने भनेर यस्ता किसिमका चाहिँ हामीले मोडलिङहरू गरेर हामीले बस्ती विकास गर्न खोजेका एकीकृत बस्तीहरू चाहिँ सेफ छन् कि छैनन् भन्ने कुराहरू अध्ययन गर्न सकिन्छ। तर त्यो मात्रै त होइन, अब हामीले बस्ती विकास त गर्न थाल्यौँ, तर त्यहाँको माटोले चाहिँ त्यसको त्यो भार चाहिँ वहन गर्न सक्छ कि सक्दैन त। जस्तै हामीले यहाँ घर त बनायौँ, घर बनाइसकेपछि के भयो त, यहाँ तल सेटलमेन्ट भइदियो अथवा तल भाँसियो अथवा चाहिँ यहाँबाट तल बगेर चाहिँ चिप्लेर गयो भने हामीले बनाएको घरहरू के हुन्छ त, अब यहाँ चर्केर बाहिर निस्किन्छ। त्यति मात्रै होइन, हामीलाई के थाहा छ भने पानी परिसकेपछि त्यहाँको चाहिँ जुन पानी जमिनमा गइसकेपछि त्यो पानीको दबावले त्यहाँको मेटेरियल चाहिँ नै बढी चाहिँ जुन पानीले चाहिँ त्यसको वेट बढाइदिन्छ र फेरि त्यहाँबाट तल स्लाइड हुन्छ। कतिपय स्थानमा ठुलो पानी पर्छ, 2-3 दिन घाम लागिरहेको बेलामा, घाम लागेको बेला पनि पहिरो गएको उदाहरण छन् हैन। अहिले हामीले देखेको ठाउँमा ओहो घरमाथि त एकदमै सब राम्रो छ, जङ्गल छ, अब त्यहाँ चाहिँ नै पहिरो जाँदैन होला भनेर भन्ठानियो, आखिरीमा फेरि त्यहाँ पहिरो गएको छ भनेपछि त्यसका विभिन्न आयामहरूलाई चाहिँ हामीले दृष्टिकोण गर्नुपर्ने जस्तो देखिन्छ। अर्को चाहिँ तल जुन बस्ती विकास यो हामीले चाहिँ नि यो 2015 मा मेरो नेतृत्वमा भएको यो युएनडिपीको माडी उपत्यकामा हेर्नुहोस् त, त्यो रिउ खोलामा आएको बाढीलाई विभिन्न नक्साङ्कन गरेर कस्तो ठाउँमा हामीले चाहिने रेजिडेन्सियल साइटहरू बनाउने, कस्तो ठाउँमा चाहिने मार्केट सेन्टरहरू बनाउने, कस्तो ठाउँमा कस्ता किसिमका विकासका निर्माणका कार्यक्रमहरू चाहिन्छ भनेर चाहिँ यो बाढीको नक्साङ्कन पनि हाम्रो चाहिँ जरुरी देखिन्छ। अब नेपालमा के नक्सै छैनन् त? होइन, नेपालमा नक्साहरू उपलब्ध छन्। जस्तै यो गभर्नमेन्ट अफ नेपाल, एडीपीसी र एनजीआईले 2012 मा बनाएको यो पहिरोको नक्साङ्कन, यो नेपालभरिकै नक्सा छ, हेर्न सकिन्छ हामीले कहाँ कहाँ कस्तो छ प्रभाव भनेर हैन। त्यस्तै गरेर चाहिँ 50 वर्षमा भूकम्प आयो भने अब त्यसको 50 वर्षमा, 100 वर्षमा अथवा चाहिँ 500 वर्षमा चाहिँ कस्तो आउन सक्छ भनेर गर्न सकिन्छ। सो 50 वर्षमा भूकम्प आयो भने कहाँ कहाँ कस्तो असर गर्छ भनेर नक्सा उपलब्ध छन्। त्यस्तै हाम्रो तिलप्रसाद पङ्गेनीजीले गर्नुभएको हैन, सरी पङ्गालीजीले अहिले हाम्रो पार्टिसिपेन्ट लिस्टमा देखाएको थिएँ, उहाँले गर्दाखेरि यहाँ नेपालभरिको चाहिँ कहाँ कहाँ बाढीले चाहिँ एकदम धेरै असर गर्यो त नि भनेर चाहिँ नक्सा पनि बनाइसकेको उदाहरण छ। त्यसकारण हामीसँग नक्सा नभएको चाहिँ होइन, केही लेभलमा नक्सा छन् तर त्यो चाहिँ विस्तृत रूपमा अध्ययन गर्न जरुरी छ। अब एउटा मैले ग्रिसको उदाहरण लिएँ, हेर्नुहोस् त, हामीले चाहिँ यहाँ तल यो तल चाहिँ हामीले बस्ती विकास गर्न खोजिरहेछौँ। यहाँ विभिन्न प्यारामिटरहरू त्यसको चाहिँ नै कम्प्युटरमा विभिन्न मोडलिङहरू गरेर यसलाई हामी सुटेबिलिटी म्याप भन्छौँ, उपयुक्तता नक्सा, जसले गर्दा चाहिँ नै भेरी लो, लो, मोडरेट, हाई र भेरी हाई कस्तो ठाउँ चाहिँ सबभन्दा राम्रो हो त भनेर चाहिँ विभिन्न प्यारामिटरहरूबाट हामीले अध्ययन गर्न सक्छौँ। त्यसकारण यी सबै प्यारामिटरहरूको अध्ययन गरेर हामीले चाहिँ बस्ती विकासहरू गरियो भने चाहिँ नि हाम्रा चाहिँ सस्टेनेबल हुन्छन्, नत्र चाहिँ फेरि अहिले मैले देखाएका केही उदाहरणहरू जस्ता फेरि पनि भत्केर फेरि बिग्रिन सक्ने उदाहरण छन्। सरले दिएको टाइम सकिन लाग्यो, म यहीँ नै रोक्छु। हस्, धन्यवाद। तपाईँलाई त्यस्तो केही जिज्ञासाहरू भयो भने म फेरि हजुरहरूको माझमा आउनेछु। हस्, धन्यवाद। भट्टराई सर सुनिएन है? चिरञ्जीवीजी तपाईँ म्युट हुनुहुन्छ। ओके, अब मोतीलाल सरलाई म अनुरोध गर्छु आफ्नो प्रेजेन्टेसनको लागि। डाक्टर मोतीलाल घिमिरे, उहाँले पहाडी क्षेत्रमा एकीकृत बस्ती विकास र यो भौगोलिक दृष्टिकोण के हो भनेर उहाँले अलिकति प्रस्तुत गर्दै हुनुहुन्छ। उहाँलाई पनि 10 देखि 12 मिनटको टाइमभित्र लिमिट गर्न म अनुरोध गर्छु। हामी आफ्नो च्याट बक्समा हेरेर आफ्नो क्वेसनहरू पनि हेरिदिनु हुन म अनुरोध गर्छु। च्याट बक्समा केही क्वेसनहरू आएका छन् र मैले पनि भरसक लिने प्रयास गर्नेछु। वक्ताहरूलाई म
त्यसको लागि पनि अनुरोध गर्छु। मोतीलाल सर। धन्यवाद चिरञ्जीवी सर, मलाई यो अवसर दिनुभएकोमा र यसै गरी चाहिँ यहाँ उपस्थित सम्पूर्ण विज्ञ सरहरू जनप्रतिनिधिहरूलाई पनि मेरो एकदम हार्दिक अभिवादन छ। ल अब म धेरै भूमिका नबानिकन म यो विषयमा प्रवेश गर्न चाहन्छु। यो सरले मलाई अस्ति भर्खर चाहिँ फोनमा कुरा गर्नुभयो र चाहिँ मलाई एकदम खुसी लाग्यो। मैले अझ अलिकति समय अझै तयारी गर्न पाएको भए अझ के कुराहरू पनि आउँथ्यो होला, त्यही पनि कोसिस गरेँ मैले। यसमा मेरो खास गरी भनाइ चाहिँ सरले धेरै कुरा भनिसक्नु भएको छ र म नदोहोऱ्याइकन त्यो विषयमा म जान्न, कहिले कहिले प्रसङ्गवश केही आइहाल्छ। र यसको शीर्षक त मैले पहिला पहाडी क्षेत्रमा एकीकृत बस्तीको विकास भौगोलिक दृष्टिकोण र यसमा अझै एउटा शब्द म थप्न चाहन्छु, भौगोलिक दृश्य र दृष्टिकोण के छ, अर्थात् हाम्रो चाहिँ एप्रोच चाहिँ के हुनुपर्छ भन्ने कुराहरू छ। म एउटा भूगोलको विद्यार्थी भएको नाताले म चाहिँ के छ भनेपछि चाहिँ एउटा अन्तर विषयक विद्यार्थी भएको हुनाले म यो सब कुरालाई जोडेर चाहिँ म यो विषयलाई प्रस्तुत गर्न चाहन्छु। र अब यो जुन चित्र देखिरहेको छ हाम्रो चाहिँ जुन चाहिँ विकासक्रममा चाहिँ होइन उहिलेको बस्ती र अहिलेको बस्ती देख्छौँ। नाम्चे बजार उहिले कस्तो थियो होइन, अहिले चाहिँ कस्तो छ होइन। सायद हुनसक्छ यो एउटा चाहिँ एकीकृत बस्तीको एउटा चाहिँ मोडेल हुन सक्दछ, किनभने नाम्चे बजार धेरै दृष्टिकोणले चाहिँ एकदम यो चाहिँ विकसित भएको छ, तर कतिपय कुराहरू यसमा पनि मतलब छुटेका छन् होइन, अथवा गुमाउनु परेको छ। त्यो हाम्रो एउटा यथार्थ हो। यसै गरी चाहिँ मतलब भनौँ यहाँनिर अर्को चित्र छ थवाङ, यो चाहिँ रोल्पाको थवाङ र चाहिँ उहिलेको थवाङ र अहिलेको थवाङमा अहिले धेरै परिवर्तन भइसक्यो। एउटा जनयुद्धको एउटा केन्द्र पनि हो। अब यसले चाहिँ नयाँ कुरा त आयो तर पुरानो पहिचान चाहिँ कतिपय गुमाउनु पर्यो। यसै गरी चाहिँ रसुवाको स्यापुर बेसी हुनाले पहिला पनि बस्तीहरू चाहिँ यसरी चाहिँ मतलब कुनै ठाउँमा छुट्टै ठाउँमा सयौँ वर्षदेखि चाहिँ बसेका थिए र ती बस्तीहरू चाहिँ मतलब के थियो भनेपछि रिलेटिभली सुरक्षित यो त बस्तीहरू पनि छन्, जसले गर्दाखेरि त्यहाँ जनसङ्ख्याहरू अलिक केन्द्रित भएर बसेका पनि छन्। र हाम्रो चाहना के छ भनेपछि चाहिँ अहिलेको अवस्थामा चाहिँ जस्तै सुरक्षित वा न्यून जोखिम भएको बस्ती हुनुपर्ने, त्यसै गरी जीविकासँग जोडेको पनि हुनुपर्ने, अघि सरले भनिसक्नु हो। त्यसै गरी चाहिँ बस्ती अब चाहिँ सफा र सुन्दर पनि हुनुपर्ने, सुविधायुक्त हुनुपर्ने, अनि मौलिक पहिचान कला संस्कृति आदि कुरालाई पनि मतलब कायम गरेर राख्नु, त्यसलाई पनि मतलब अक्षुण्ण राख्नुपर्ने, पर्यटकीय हुनुपर्ने होइन, रमणीय हुनुपर्ने, आर्थिक अवसरहरू, वातावरणीय सन्तुलन, दिगो विकास, यी सबै के छ भनेपछि हाम्रो एकीकृत बस्तीले समेट्ने लक्ष्य हुन् र यी सँगसँगै यी सब कुराहरू चाहिँ लानुपर्छ। अनि बल्ल एकीकृत बस्तीको जुन एउटा हाम्रो ब्रोड जुन चाहिँ हाम्रो गोल हो अथवा भिजन हो त्यो पुरा हुन्छ जस्तो चाहिँ मलाई लाग्छ र हामी सबैले महसुस गरेको कुरा हो। तर के छ भनेपछि हाम्रो भौगोलिक दृश्य के छ त, अब यहाँ यो बस्तीहरूको भौगोलिक दृश्य यसो सरसर्ती हेर्दाखेरि हामी के देख्छौँ भने सरहरूले भनि पनि सक्नु हो, एउटा हाम्रो के छ भनेपछि गतिशील भूगर्भ छ होइन, हिमालयको उत्थान पनि भइरहेको छ निरन्तर रूपमा है, 6 देखि 7 मिलिमिटरको चाहिँ दरले बढिरहेको छ। त्यसले गर्दाखेरि भूकम्प आइरहेछन्। अब हाम्रो टोपोग्राफी चाहिँ एकदम इन्स्टेबल छ, त्यसमाथि पनि मनसुनी वर्षा जुन चाहिँ बेला बेलामा एकदम इन्टेन्सली क्लाउड बस्टिङ इभेन्ट जस्ता आइरहेको छन् र पहिरो तथा खरे बाढीहरू देख्छौँ। अब यहाँ हामीले खास हेर्नुपर्ने हाम्रो नेपालको सन्दर्भमा चाहिँ यो एउटा तराईदेखि लिएर चाहिँ उच्च हिमालसम्मको एउटा क्रस सेक्सन हो, एउटा चाहिँ ग्राफ हो। यो ग्राफले चाहिँ के देखाउँछ भनेपछि यसले सबै नेपाललाई प्रतिनिधित्व गर्छ। यो हाम्रो महाभारत क्षेत्र हो, चुरेदेखि महाभारत क्षेत्र भयो, त्यसपछि यहाँ बिचमा काठमाडौँ उपत्यका भयो र यहाँ उच्च पहाड तथा मध्य पहाड। अर्थात् यहाँ म अलिकति चाहिँ मैले मेरो स्कोप चाहिँ यो डिस्कसन स्कोप चाहिँ अलिकति पहाडी क्षेत्रमा मात्रै छ, यद्यपि तराई पनि एकदम आक्रान्त छ, बाढीबाट ठुलो जनधनको नोक्सान भइरहेछ। म त्यतापट्टि चाहिँ अहिले गइनँ। र हाम्रो यो क्षेत्रमा हेरौँ करिब 40% जनसङ्ख्या बस्दछन् है, र भनौँ 4000 मिटरदेखि माथि त निकै थोरै बस्ती छ, किनभने यहाँ एकदम सीमित अवसरहरू छन्। यो पर्यटनको लागि मात्रै चाहिँ यसले चाहिँ हुन सकेको छ, नभए अरू कारणले गर्दाखेरि यहाँ चाहिँ त्यति मतलब यसको सपोर्टिङ क्यापासिटी चाहिँ त्यति छैन। र यो भनौँ यति भूभागमा भनौँ अब हाम्रो धेरै बस्तीहरू चाहिँ एकदम के छ पहिरोको हिसाबले
एकदम जोखिमपूर्ण अवस्थामा रहेको छ, हामी सबैलाई थाहा भएको कुरो हो। त्यसमाथि पनि अब बेला बेलामा यो भूकम्प जान्छ, भूकम्पको कम्पनले गर्दाखेरि पनि हाम्रो चाहिँ धरातललाई चाहिँ फ्रेजाइल बनाएको छ। अझ 2072 सालको भूकम्पले त यति फ्रेजाइल बनाएको छ कि जसले गर्दाखेरि एउटा चाहिँ अहिलेको बढ्दो विपद जुन हामी देख्छौँ यो भूकम्प प्रकोप भएको क्षेत्रमा, खास गरिकन मध्य नेपालमा त्यो चाहिँ यो चाहिँ बढ्दो छ। र यसै गरी के छ भनेपछि चाहिँ अब प्रत्येक वर्ष बाढी पहिरोले हाम्रो बस्तीहरू चाहिँ अझ जोखिममा पारेका छन् हैन। अब त्यति मात्र नभएर हाम्रो जनसङ्ख्या पनि बढ्दो छ, शहरीकरण पनि तीव्र रूपमा भइरहेको छ। तर त्यसको लागि हामीले आवश्यक जुन चाहिँ मापदण्डहरू, इन्जिनियरिङ मापदण्डहरू आवश्यक मतलब अध्ययन नगरिकन हामीले चाहिँ मतलब जथाभावी किसिमले चाहिँ विकास गरेका छौँ हैन। त्यसले गर्दाखेरि झन् हाम्रो चाहिँ के छ भनेपछि बस्तीहरूलाई अझ जोखिम बनाएको छ। जस्तै अहिले असारे विकास, डोजरी विकास जुन चाहिँ हाम्रो मध्य पहाडी क्षेत्रमा र चाहिँ महाभारत क्षेत्रमा जुन हामी देख्छौँ, चुरेमारो क्षेत्रमा, यसले झनै मतलब के छ भनेपछि चाहिँ अब पहिरो जाने, बाढी जाने घटनाहरू एकदम बढाएको छ। अब नेपालको हालको बस्तीको चाहिँ विकासको अवस्था कस्तो छ भने यहाँ म अलिकति देखाउन चित्रण गर्न चाहन्छु। जस्तै कुनै बस्तीहरू चाहिँ अब भनौँ एकान्तमा छन्, कुनै बस्तीहरू चाहिँ जोखिममा परेका छन्, कुनै बस्तीहरू चाहिँ गुजुप्प परेका छन् हैन। अब यसले गर्दाखेरि चाहिँ कुनै बस्तीहरू चाहिँ अलिकति छरिएका छन्। अब त्यसले गर्दाखेरि के छ भनेपछि सरकारी जुन चाहिँ यो चाहिँ निकायलाई ठुलो चुनौती हुन गएको छ। त्यसले जहाँ भनौँ कम जनसङ्ख्या भएको ठाउँमा चाहिँ अब पूर्वाधारहरू पुर्याउनु पनि गाह्रो छ र चाहिँ त्यसै गरी चाहिँ मतलब अब भनौँ अब त्यसै गरी चाहिँ मतलब जोखिमलाई पनि अब चाहिँ न्यून गर्नको लागि चाहिँ बस्तीहरूलाई चाहिँ एकै ठाउँमा लगेर चाहिँ विकास गर्नुपर्ने जरुरी देखिएको छ हैन। अब एकीकृत बस्तीका विशेषताहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ उसले के परिकल्पना गरेको हुन्छ, एउटा सुरक्षित बस्ती हुन्छ जुन चाहिँ निकै चुनौतीपूर्ण छ। सुरक्षित बस्ती चाहिँ क्षेत्र कहाँ खोज्ने, त्यसपछि पूर्वाधार र सेवा सुविधा युक्त, खैर यो त मतलब यो जुटाउन सकिएला। योजनात्मक यो चाहिँ बस्तीको विकास यो पनि हामीसँग चाहिँ एउटा चाहिँ राजनीतिक एउटा भनौँ हामीसँग प्रतिबद्धता छ, हामीसँग छ भनेपछि चाहिँ गर्न सक्छौँ। वैज्ञानिक भू उपयोग र संसाधनको उपयोग, सन्तुलित संरक्षित वातावरण, यी संस्कृत सम्वर्धन र सभ्यताको विकास, यी आदि कुराहरू चाहिँ हाम्रो एकीकृत बस्तीका चाहिँ मतलब के छ भनेपछि यो चाहिँ विशेषता हुन् र फाइदा पनि मतलब यिनै नै हुन्। अब यहाँ चाहिँ प्रश्न उठ्छ एकीकृत बस्ती भन्नाले चाहिँ कति समयलाई गर्ने भन्ने प्रश्न उठ्छ। जस्तो शहरी विकास अवधारणा पत्र 2072 सालले के भनेको छ भने तराईमा कम्तीमा 625वटा घरधुरी, पहाडमा 250वटा घरधुरी र त्यसै गरी हिमालमा चाहिँ 175 घरधुरी। तर यसो सरसर्ती यसो मतलब हेर्दाखेरि चाहिँ कुनै कुनै जिल्लाको त्यहाँको भौगोलिक अवस्था हेर्दाखेरि चाहिँ हामीले चाहिँ भनौँ 250 घरधुरीको लागि अटाउने खालको यस्ता मतलब के छ भनेपछि चाहिँ एकदम स्पेस र चाहिँ सुरक्षित ठाउँहरू पाउन निकै गाह्रो छ। जस्तै तपाईँको रसुवाको मतलब केसमा हैन, त्यसो ठाउँहरू पाउन चाहिँ एकदम गाह्रो भएको छ। त्यो हाम्रो अनुभवले पनि बताएको छ। त्यसले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ मतलब एकीकृत विकास भनेको चाहिँ सानो वा ठुलो बस्ती जहाँनिर चाहिँ अलिकति चाहिँ मतलब के छ सेफ छ र चाहिँ मतलब धेरै कुराले चाहिँ त्यहाँ आर्थिक अवसरहरू छन्, यी आदि कुराहरू छन् भनेपछि त्यसो ठाउँलाई पनि हामी कन्सिडर गर्नुपर्छ कि यो चाहिँ भनौँ छरिएको बस्तीहरूलाई यसरी हामी एकीकृत गर्न सक्छौँ भन्ने एउटा जस्ट मैले एउटा चाहिँ मोडल चाहिँ देखाउन खोजेको। अब हाम्रो पहाडी बस्तीका के भौगोलिक तथ्यहरू छन् जुन चाहिँ हामीले बुझ्नुपर्ने जरुरी हुन्छ, एकदमै जरुरी हुन्छ। किनभने यो नबुझिकन हाम्रो चाहिँ त्यो दृष्टि नै पुग्दैन चाहिँ कसरी गर्ने के गर्ने भन्ने बारेमा। जस्तै यो मेलम्ची क्षेत्र भयो, यहाँ हामी देख्छौँ मेलम्ची क्षेत्र छिया भएको छ, ठाउँ ठाउँमा चाहिँ कुनै खेतीले छिया गरेको छ, कुनै पहिरोले गरेको छ। जुन उज्यालो भाग छ नि यो चाहिँ यो सेतो भाग, यो सबै खेती गरेको क्षेत्र हो अथवा भनौँ बस्ती भएको क्षेत्र हो। अर्थात् हामीले के देख्छौँ भनेपछि चाहिँ जहाँ जहाँ मतलब खेती गर्न मिल्छ, जहाँ जहाँ माटोले चाहिँ त्यो साथ दिएको छ, अरू कुराले साथ दिएको छ, त्यहाँ मान्छे चाहिँ पहिले नै बसोबास गरेको छ। अर्थात् हामीसँग मतलब के छ भनेपछि चाहिँ उपयुक्त ठाउँहरू चाहिँ पहिले नै उपयोग भइसकेका छन्। हाम्रो बाजे बराजुकै पालादेखि नै खास गरिकन मध्य पहाडी र हिमाली बस्तीहरूको यो चाहिँ विकास मतलब जहाँ जहाँ अनुकूल धरातल छ त्यहाँ सबै विकास भइसकेको छ। र त्यति बेला पनि के छ भने जनसङ्ख्याको चाप अत्यधिक थियो,
जसले गर्दाखेरि भिरालो पाखामा पनि मान्छेहरूले खेती गरा बनाउने गरेका छन् र पछि गएर चाहिँ के छ भनेपछि चाहिँ अब लाओस जाने चलन आयो आदिले गर्दाखेरि चाहिँ कतिपय ठाउँहरू चाहिँ यो चाहिँ भिरालो पाखामा गरेका खेतीहरू चाहिँ बाँझो छोडेका छन् जुन चाहिँ हाम्रो गाउँमै मैले देखेको अनुभव हो। र यसै गरी चाहिँ के देख्छ भनेपछि चाहिँ यी बस्तीहरू के देखिन्छ भनेपछि एकदमै छरिएका छन् होइन भन्दा विभिन्न उसमा यो चाहिँ हाम्रो खास गरेको धरातलले भनौँ यहाँको हावापानीले पानीको स्रोत कृषि पशुपालन होइन र यसै गरी चाहिँ भनौँ जोखिम पहुँच आदिले चाहिँ के गरेको छ निर्धारण गरेको छ। अझ भनौँ भने चाहिँ धरातल र माटो र पानी भनौँ जसलाई चाहिँ के छ भनेपछि यो नेपालको जुन यो चाहिँ विषम यो चाहिँ जियोलोजिकल कन्डिसन हो त्यसको हावापानीको अन्तर्क्रियाले इन्टरेक्सनले चाहिँ निर्धारण गरेको छ। त्यसले गर्दाखेरि के छ भनेपछि हामीलाई बस्ने लायक उपयुक्त बस्तीहरू ठाउँ एकदम के छ भनेपछि जहाँ चाहिँ मतलब छरिएका छन् कहीँ धेरै ठाउँ कहीँ अलिकति धेरै ठाउँ उपलब्ध छ भने चाहिँ कहीँ एकदम निकै थोरै ठाउँ उपलब्ध छ तर ती सबै ठाउँलाई क्यापिटलाइज भइसकेको छ। र अहिले आएर हामीले के देख्छौँ भनेपछि चाहिँ यो प्राकृतिक प्रकोपीय घटनाहरू सँगसँगै हाम्रो चाहिँ जुन चाहिँ हाम्रो यातायातको विकास र चाहिँ हाम्रो फेरि चाहिँ त्यो बस्तीहरू चाहिँ नयाँ बस्तीहरूको विकास भएको छ जुन चाहिँ मतलब बाटोको छेउमा आएर बस्ने व्यापार गर्ने होइन बेसीमा आएर बस्ने होइन जसले गर्दाखेरि के छ भने प्राकृतिक जुन प्रकोपसँगको अन्तर्क्रिया चाहिँ अर्थात् त्यसको इन्टरफेस बढेको छ र नेचुरली के छ भने चाहिँ डिजास्टर चाहिँ एकदमै हाई भएको छ। यो हो यो एउटा एक्जाम्पल चाहिँ यो त रामेछापको यो तामाकोसीनिरको जस्तो हाम्रो चाहिँ बस्ती यहाँनिर छ माथि चाहिँ यो त के छ भनेपछि चाहिँ इरोजनको हेड छ अथवा यहाँ जुन चाहिँ भूछायाहरू भइराख्ने अथवा यहाँ पहिरोहरू जाने र भनौँ अब यो बस्ती पनि केही घरहरू पनि जोखिममा छन्। त्यसै गरी चाहिँ यहाँबाट आएको जुन मलबा हो जुन चाहिँ मेटेरियल हो त्यो मेटेरियलहरू पनि यहाँ चाहिँ फ्यान बनेर बसेको छ र यो फ्यान अत्यन्तै एक्टिभ छ कहिले यता जान्छ कहिले यता पक्ष खोला अनि यहाँ बस्तीहरू छन् र यस्तो ठाउँमा पनि मान्छेहरू चाहिँ के छन् भनेपछि बाध्यतावश अथवा चाहिँ अज्ञानतावश भनौँ अब चाहिँ यो चाहिँ बस्न पुगेका छन् रहेको छ। अब यस्तो छ परिस्थिति। अब एकीकृत बस्ती सम्बन्धी केही अवधारणाहरू छन् केही ढाँचाहरू छन्। अब त्यो अवधारणाको कुराहरू गर्दाखेरि चाहिँ सुरक्षित बस्ती क्षेत्रको चयन गर्ने त्यसपछि वैज्ञानिक बस्तीको विकास योजना पूर्वाधार विकासका कुराहरू छन्। अब त्यो अवधारणामा रहेर चाहिँ केही विकासका ढाँचाहरू पनि छन् जसलाई डिमान्ड बेस्ड र सप्लाई बेस्डमा अथवा सप्लाई बेस्डमा हामी विभाजन गर्न सक्छौँ। र एउटा कल्याणकारी ढाँचा भन्छ वेलफेयर मोडल यो खास गरिकन गरिबी निवारणको लागि अथवा विपन्न समूहलाई चाहिँ टार्गेट गरेर गरिएको छ जस्तो जनता आवास जस्ता यस्तो मोडलहरू छन्। अब यो एउटा मोडल रहेको छ। त्यसै गरी चाहिँ भनौँ अब सेवामुखी ढाँचाहरू छन् सर्भिस ओरिएन्टेड यो खास गरिकन हाम्रो नेपालको भनौँ त्यति बेला चाहिँ जिल्लाको बााउन्ड्रीको चाहिँ सीमाङ्कन गर्दाखेरि र जिल्लाको सदरमुकाम गर्दाखेरि चाहिँ त्यस्तो ठाउँमा एकदम यस्ता उपयुक्त ठाउँहरू चाहिँ पहिचान गरेर सदरमुकाम बनाएका थिए र तिनीलाई चाहिँ सेवामुखी मतलब डेभलप गरेर प्रशासन पनि हुने अन्य सेवा पनि हुने त्यस किसिमले चाहिँ विकास त भएका थिए ठिक छ आफ्नो ठाउँमा पाइने होइन। अब तर अहिले आएर के देखिन्छ भनेपछि हाम्रो चाहिँ जुन चाहिँ गाउँपालिका नगरपालिकाहरू छन् जुन चाहिँ 700 भन्दा बढीको सङ्ख्यामा छन् 755 कि 53 कति छन् त्यसमा चाहिँ जुन त्यसको जुन केन्द्र हो त्यो केन्द्र भनेको चाहिँ भोलि गएर के छ भनेपछि चाहिँ यी सब एकीकृत बस्ती हुन सक्ने ठाउँहरू हुन् र त्यो नेचुरली के छ नेचुरल ड्राइभिङ फोर्सको कारणले गर्दाखेरि पनि ती सब एउटा चाहिँ उसको रूपमा चाहिँ एउटा चाहिँ मतलब यो चाहिँ एकीकृत बस्तीको रूपमा विकास हुन सक्दछन्। तर के छ भनेपछि के ती ठाउँहरू चाहिँ उपयुक्त छन् त ती ठाउँहरू चाहिँ सक्छ कि त्यो त्यसको लागि चाहिँ यो चाहिँ भविष्यमा हुने विकासको लागि स्कोप राखेका छन् त त्यो कुरा चाहिँ हामीले चाहिँ ध्यान दिएका छैनौँ कि जस्तो लाग्छ होइन। यो कुरालाई पुनर्विचार गर्नु पर्यो आवश्यक परेमा चाहिँ हाम्रो केन्द्र चाहिँ उपयुक्त ठाउँमा लगाएर बनाउनु पर्यो। यसै गरी चाहिँ सहरीकरण ढाँचा छ जसको बारेमा हाम्रो सरहरूले भनिसक्यो मोडेलहरू छन्। अर्को घना बस्ती विकास कम्प्याक्ट सेटलमेन्ट अहिले हाम्रो नेपाल सरकारले पनि हरेक प्रदेशमा चाहिँ एउटा कम्प्याक्ट सेटलमेन्टहरूको स्थापना गरिरहेको छ विकास गरिरहेको छ त्यो यस्तो भइरहेछ। त्यसै गरी बस्ती स्थानान्तरण ढाँचा रिलोकेसन मोडेल भने चाहिँ बस्तीलाई रिलोकेट गर्ने अथवा जोखिममा भएका ठाउँहरूलाई रिलोकेट गर्ने भन्ने ढाँचाहरू छन्। तर यसमा चाहिँ के छ भनेपछि ती रिलोकेट कतिको हाम्रो कारगर भएको छ त कतिको उपयुक्त भएको छ ती रिलोकेट गरेको ठाउँमा जुन हामीले संरचनाहरू बनाएका छौँ के त्यो साँच्चै सेफ छन् त। अघि भर्खरै हाम्रो बसन्त सरले जुन उदाहरण दिनु हो त्यो एउटा ज्वलन्त हो छ मतलब हामीले कतिको मतलब भ्यू पाएका छौँ अथवा चाहिँ हामीले आफ्नो चाहिँ सुझबुझ अप्नाएका छौँ भन्ने कुरा छ। त्यसै गरी अस्थायी बसोबास व्यवस्थापनका कुराहरू छन्। अस्थायी व्यवस्था जस्तै बाढी पीडितको लागि हामीले अस्थायी बसोबासको व्यवस्था त गरेका छौँ होइन।
अब ती चाहिँ मतलब अब भनौँ अब ती पछि गएर के छन् सुकुम्बासी बस्तीको रूपमा भएका छन्। सुरुमा चाहिँ हामीले कल्पना के गरेका थियौँ भनेपछि यिनलाई चाहिँ प्रगति नगर रूप दिने अथवा के दिने भनेका थियौँ, तर पछि गएर सुकुम्बासी बस्तीमा परिणत भएर झन् के छ भनेपछि चाहिँ त्यहाँ एक प्रकारको चाहिँ एउटा गरिबीको अवस्था छँदैछ। गरिबीको कारणले गर्दाखेरि इन्भाइरोमेन्ट वातावरण माथिको जुन चाप दबाब हो होइन अथवा दोहन हो त्यो बढ्न सक्ने सम्भावना चाहिँ बढेको छ। अब हामीले चाहिँ यस्तै एउटा चाहिँ अध्ययन गरेका थियौँ हामी सबै साथीभाइ मिलेर चाहिँ। त्यसको लागि चाहिँ यो एउटा अवधारणा चाहिँ हामीले अनुसार चाहिँ बनाएका थियौँ। त्यसमा यो सुरक्षित बस्तीको चयन कसरी गर्ने भन्ने कुरा आयो चाहिँ। अब पहिला बस्तीको भौगोलिक वितरण चाहिँ कस्तो छ त, सरसर्ती हामीले चाहिँ एउटा टोपोग्राफिक म्याप हेरेर बस्तीको वितरण हेर्ने, त्यहाँको चाहिँ टोपोग्राफिक फिचर्सहरू हेरिकन हेरेर चाहिँ के गरियो भनेपछि चाहिँ हामीले चाहिँ कम्तीमा 20 हेक्टरभन्दा बढी भौगोलिक चाहिँ मतलब भएको चाहिँ स्पेस भएको ठाउँहरू चाहिँ जमिन भएको ठाउँ उपलब्ध भएको ठाउँहरूलाई चाहिँ हामीले छान्यौँ होइन। अब त्यो छान्दाखेरि अहिले अलिकति भौगोलिक प्रतिनिधित्व पनि हेऱ्यौँ, तर कहीँ ठाउँमा हामी 20 हेक्टरसम्मको क्षेत्रफल पनि हामीलाई पाउन गाह्रो भयो। सबै ठाउँमा सायद यो चाहिँ त्यति मतलब व्यवहारिक चाहिँ होइन देखिएन। अब यसपछि चाहिँ त्यसको लागि बस्तीको यो चाहिँ विकासको लागि हामीले चाहिँ दुईटा पक्षहरूलाई हेऱ्यौँ। एउटा अवरोधक पक्षहरू, अवरोधक तत्त्वहरू छ जुन चाहिँ खास गरिकन प्रकृतिसँग जोडिएको छ, र अर्को कुरा के छ भनेपछि चाहिँ अन्य मतलब सहयोगी पक्षहरू चाहिँ भनौँ सामाजिक आर्थिक अथवा सांस्कृतिक पक्षहरू छन्। अब अवरोधक पक्षहरूमा चाहिँ त्यहाँको भूगर्भ, अब भनौँ त्यसपछि भूआकृति, जेमोर्फोलोजी, जमिनको उपलब्धता, भिरालोपना भनौँ, त्यसपछि भूकम्पीय यो चाहिँ भूकम्पीय जोखिम अनि बाढी पहिरोको जोखिम, त्यसपछि भू क्षय इरोजन आदि, त्यसपछि प्रस्तावित बाँधबाट चाहिँ जलशक्ति परियोजनाको प्रभाव क्षेत्र हुनसक्छ। कुनै ठाउँ चाहिँ सुरक्षित राम्रो देखे तापनि भोलि डुबाउन पर्न सक्छन्। त्यसै गरी मानव जन्य क्षतिग्रस्त वन जमिन, यी आदि मतलब कन्स्ट्रेन्ट फ्याक्टर्सहरूलाई हामीले मध्यनजर गरी हामीले के गर्यौँ भनेपछि चाहिँ एउटा एनालाइसिस गऱ्यौँ। एनालाइसिस गरेपछि चाहिँ हामी जोखिमको आधारमा, कम जोखिमको आधारमा प्राथमिक बस्तीहरूको सूची हामी तयार गऱ्यौँ। त्यो सूची तयार गरेपछि चाहिँ हामी फेरि के छ जिल्लामा गयौँ, त्यहाँको सरकारवालासँग हामी चाहिँ परामर्श गऱ्यौँ र उनीहरूले र हाम्रो पनि दिएको जुन सूची हो, जुन एउटा प्राथमिककरणको सूची हो, त्यसमा चाहिँ उनीहरूको के टिका टिप्पणी रह्यो। एक दुई ठाउँमा के छ भनेपछि चाहिँ चेन्ज गर्न पनि पर्यो, परिवर्तन पनि गरौँ, किनभने हामी सबै उसमा टेबलमा बसेर हाई रिजोल्युसन इमेजरी, टोपोग्राफिक म्याप, डिजिटल इलेभेसन डिजिटल एलिभेसन मोडल, जियोलोजी, यी आदि सबै मतलब पक्षहरू हेरेर हामी गरेका थियौँ। अनि त्यसपछि चाहिँ जुन बस्तीको चयन गरिसकेपछि हामी एक सरल फिल्डमा गएर त्यहाँको जियोलोजिकल भेरिफिकेसन गर्ने र अन्य त्यसै गरी चाहिँ त्यहाँको भौतिक पूर्वाधारको अवस्था कस्तो छ, स्रोत र साधनको स्थिति कस्तो छ, आर्थिक अवसर, जनसङ्ख्या, सामाजिक सांस्कृतिक संस्थाहरूको विकास, प्रकोपको कारण विस्थापित हुने बस्ती नजिक, यी आदि कुराको हामी चाहिँ फेरि के गर्यौँ भनेपछि चाहिँ एनालाइसिस गरेर अनि आखिरमा चाहिँ हामीले चाहिँ लास्टमा चाहिँ केही बस्तीहरू एकीकृत बस्तीको लागि विकासको लागि उपयुक्त हुन सक्छ भन्ने कुराहरू चाहिँ हामी तयार गरौँ। यो एउटा एप्रोच हो। यसै एउटा सर यसलाई सरको टाइम करिब सकियो। हजुर, अब मेरो चाहिँ दुईटा स्लाइड मात्रै छ सर, अब सकियो। क्विकली सर प्लिज। ओके, अब यसको लागि चाहिँ जोखिम आकलन कसरी यो गरियो त भन्ने प्रश्न उठ्न सक्दछ। जोखिम आकलनको लागि चाहिँ हामीले के गर्यौँ भनेपछि चाहिँ त्यसका केही मापकहरू चाहिँ हामी गर्यौँ। जस्तै हामीसँग भनौँ उहाँ सरले जस्तो भन्नु जस्तो चाहिँ मोडल त हामीसँग छैन, तर हामीसँग के छ भनेपछि एउटा इजी मेथड अथवा केही हामीले एक्सपर्टाइज युज गरेर गर्न सकिने होइन केही मेथड उपायहरू छन् जुन चाहिँ हामीले चाहिँ गर्न सक्छौँ र त्यो कुराहरू चाहिँ हामी सिकाउन पनि सक्छौँ फेरि होइन। त्यो चाहिँ मतलब यो चाहिँ गाउँ स्तरमा अथवा सहरी स्तरमा सिकाउन सक्छौँ। जस्तै तीव्र ढलान भएको कुरो भयो, 30 डिग्रीभन्दा माथि, नयाँ तथा पुरानो पहिरो भएको ठाउँमा हो, यो अर्थात् पुरानो पहिरो भने जहाँ अहिले पहिरो गइरहेछ त्यहाँ पछि पनि पहिरो जान्छ, त्यसै ठाउँमा पहिरो जान्छ, त्यो एउटा सिद्धान्त कायम नै छ, हो कि होइन। त्यसको बस्तीको भित्र, बस्तीको किनारमा, बस्तीको यो सिरानमा अथवा माथिको स्रोत माथि हुन सक्छ, तर बस्ती सुरक्षित भए तापनि कुनै बेला जोखिममा पर्न सक्छ। त्यसपछि बस्तीको विपदको इतिहास, त्यो पनि जरुरी छ। विपद चाहिँ बस्तीमा चाहिँ कतिपल्ट गयो, कसरी गयो, त्यो जरुरी छ। अनि चट्टानको कोमलता वा कठोरता, खोल्सा खोल्सीको घनत्व, बाढी जान सक्ने ठाउँहरू, बालुवा गेगर जम्मा भई फैलिएका ठाउँहरू भनौँ, त्यस्तै ढड्यानहरू। अब त्यसपछि टोपोग्राफिक नक्सा,
र चाहिँ त्यसपछि चाहिँ तपाईँको के छ भने अब स्थलगत संरक्षण र पूर्व जानकारी यी आदि कुराहरूको आधारमा चाहिँ हामी गऱ्यौँ। त्यो गरिसकेपछि जस्तै एउटा नमुना हो, यो हामीले चाहिँ यस्तो किसिमको एउटा हामीले सुरुमा चाहिँ केही 20वटा चाहिँ मतलब त्यस्ता गाउँहरू चाहिँ जसमा त्यो जमिनहरू उपलब्ध हुनसक्छ त्यस ठाउँको सर्वेक्षण गर्दाखेरि हामीले हरेक 20वटाको यस्तो चाहिँ म्याप बनायौँ। म्याप बनाएपछि चाहिँ अब त्यसको आधारमा कुन बस्ती चाहिँ कति कुन हदसम्म चाहिँ सुरक्षित छ असुरक्षित छ र ती बस्तीका विशेषताहरू त्यसका चाहिँ मतलब के फिचर्सहरू त्यसका मतलब फिजिकल फिचर्सहरू मिन स्लोप कति छ, एलिभेसन कति छ, जियोलोजी कस्तो छ र त्यहाँ चाहिँ मतलब हेजार्डको अवस्था कस्तो छ, यहाँ हेजार्डको यहाँ त लिजेन्ड पनि देख्न सक्नुहुन्छ। यी आदि कुराहरू बनायौँ जसले केही हदसम्म भए पनि हामीलाई त्यहाँको जोखिमको अवस्था कुन हदसम्म चाहिँ के छ भन्ने कुराको हामीलाई चाहिँ जानकारी दियो। र यसरी यो पनि त्यही नै हो, अब यसमा म दोहोऱ्याउन चाहँदैन। त्यसपछि म र हाम्रो यही मेथडको आधारमा हामीले चाहिँ के गर्यौँ भने 20वटा बस्तीलाई चाहिँ हामी प्राथमिकीकरण गऱ्यौँ जोखिमको हिसाबले। यो चाहिँ सिन्धुपाल्चोकको एउटा उदाहरण हो। जस्तै हामीले यसो हेर्दाखेरि चाहिँ 20वटा बस्तीमा चाहिँ सबैभन्दा अलिकति उपयुक्त देखिने चाहिँ सिन्धुपाल्चोकमा भीम, यो चाहिँ भीमटार, आँपटार, भाङटार, यो चाहिँ त्यसपछि चाहिँ भीमटार, महाकाल, चनौटे, यसै गरी चाहिँ हामी बस्तीहरूलाई चाहिँ तिनीहरूको जोखिमको हिसाबले ऱ्याङ्किङ गरेर गरेका छौँ। अब यो ऱ्याङ्किङ गर्ने विधिको बारेमा त म अहिले चाहिँ केही भन्न चाहँदैन, यो एउटा टेक्निकल विषय हो। यसलाई हामी चाहिँ एउटा मतलब इस्टेब्लिस एउटा मेथोलोजी प्रयोग गरेर गऱ्यौँ। अब केही निष्कर्षहरू छन्, अब निष्कर्षहरू अलिकति हतारमा गरेका छन्। त्यही पनि मलाई लागेका कुराहरू म भन्न चाहन्छु। बस्ती विकासको लागि अतिरिक्त उपयुक्त धरातल सीमित छ। यो कुरा हामीले बुझिराख्नुपर्छ कि हाम्रो लागि बस्ती विकासको लागि एक्स्ट्रा ठाउँ छैन, धेरै ठाउँ छैन, केही होला, तर हामीसँग अत्यन्त सीमित ठाउँहरू छ। र अर्को चाहिँ हालको बस्ती मध्येबाट विस्तृत भौगोलिक अध्ययन र त्यसै निमित्तकै यहाँ चाहिँ जियोलोजी पनि पर्छ। फेरि जियोग्राफी भनेको अलिकति सबै समेट्ने विषय हो, यो जियोलोजी पनि पर्छ, यसरी चाहिँ लिनु होला सरहरूले। अनि त्यसै गरी चाहिँ जोखिम मूल्याङ्कन गरी एकीकृत बस्ती विकासको निम्ति प्रथम चरणको यो चाहिँ छनौट गर्नुपर्ने एउटा। त्यसपछि प्लानिङ लेभलमा चाहिँ जोखिम नक्सा तयार गर्नुपर्ने। यद्यपि हामीले जोखिम नक्सा त तयार गऱ्यौँ, तर पनि अझै त्यसलाई चाहिँ जियो टेक्निकल प्रोपर्टिजलाई पनि समावेश गरिकन, जियोमोर्फिक क्यारेक्टरिस्टिक्सलाई पनि समावेश गरिकन, त्यहाँको रकको जुन छ नि यता मास स्ट्रेङ्थलाई पनि हामी चाहिँ ख्याल गरिकन हामी त्यो बनाउन सक्यौँ भने त्यो गर्न सकिन्छ। त्यो गर्न चाहिँ ठुलो काम पनि होइन। एक्सपर्टाइजहरू चाहिँ अनुभवी राख्यो भने चाहिँ उनीहरूले एक हदसम्मको गर्न सक्छन् र त्यसको भेरिफिकेसन त छँदैछ। र त्यसै गरी चाहिँ जीविकोपार्जन, आर्थिक अवसर, पर्यटन, इतिहास, संस्कृति र वातावरणीय संरक्षण सन्तुलनलाई बस्ती विकासको लागि आधार, यो यसको लागि एउटा आधार पनि मान्नुपर्छ, साथसाथमा लक्ष्य पनि बनाउनुपर्छ। यी दुईटा कुराहरूलाई हामी ख्याल गर्नुपर्छ। र अर्को कुरो चाहिँ साना सुरक्षित बस्तीहरूलाई पनि एकीकृत बस्तीको योजनाभित्र पार्नु, यो अत्यन्त व्यवहारिक देखिन्छ। यसलाई म अझै हाइलाइट गर्छु। हामी चाहिँ साना साना बस्ती, छरिएका बस्ती छन् है, जुन चाहिँ मतलब धेरै किसिमले चाहिँ अब कनेक्टिभिटी, सेन्ट्रलिटी राख्छन्, अब चाहिँ त्यस्तो र आर्थिक विकासको अवसर दिन्छन् भने त्यस्तो बस्तीहरूलाई पनि हामी एकीकृत बस्तीभित्र पार्नुपर्छ। हस् त, सबैको लागि धन्यवाद। यो सुनिदिनु भएकोमा धन्यवाद छ। यति भन्दै धन्यवाद सर। धन्यवाद डाक्टर घिमिरेलाई धन्यवाद। अलिकति हाम्रो धेरै समय लाग्यो सर, उहाँको व्यावहारिक प्रस्तुति थियो, धेरैलाई काम लाग्ने खालको। र म यसपछि प्रोफेसर डाक्टर तारानिधि भट्टराई सरलाई यो इन्टिग्रेटेड भिलेज डेभलपमेन्ट, यसको यो एकीकृत गाउँ विकास र यसको धारणा के हो, अवधारणा र चुनौतीहरू के हुन् भनेर अलिकति यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका एक्टिभिटीबाट के सिकाइरह्यो, लर्निङ के भयो भन्ने विषयमा प्रस्तुति गरिदिनु हुन म अनुरोध गर्छु। र हामीसँग हामी रनिङ आउटमा छौँ, त्यस कारणले सरलाई म अनुरोध गरेँ। धन्यवाद सर। धेरै धेरै धन्यवाद। यो आजको गरिमामय सभाका सभाध्यक्षज्यू, उपस्थित हुनुभएका मधुलाल सर यसलाई अफ गरिदिनु होला, त्यसलाई स्टप पावर पोइन्ट गरिदिनु त। यस सर, थ्याङ्क यू। मैले गर्दा हुन्छ होला नि सेयर, होइन? सरले सेयर गर्नु त सर, स्लाइड सेयर गरिदिनु। ओके, आयो सर। ओके ओके, अर्कै म ट्राई गर्दैछु सर, जस्ट मिनट प्लिज। ओके, हजुरले मलाई कति मिनट समय दिनुभयो? 10 मिनट, 5 मिनट? 10 मिनट भनौँ। अब सरलाई अन्याय गर्न मिलेन यहाँ चाहिँ। हुन्छ, मेरो समय अब भएको हुनाले अब त्यस। ओके सर, हस्, धन्यवाद सर।
मेरो पूर्व वक्ता साथीहरू हाम्रो अत्यन्त आदरणीय व्यक्तित्व गोविन्द सर, बसन्त सर, मोतीलाल सरले यो बारेमा मेरो विचारमा यथेष्ट प्रकाश पार्नुभयो। मैले त्यहाँभित्र त्यति प्रवेश गरिराख्नुपर्ने आवश्यक छैन। म अलिकति यो एकीकृत बस्ती विकासको पर्सपेक्टिभ र च्यालेन्जेस चाहिँ हाम्रो नेसनल रिकन्स्ट्रक्सन अथोरिटीको अनुभवको आधारमा एकदम थोरै कुराहरू म यहाँहरूसँग सेयर गर्न चाहन्छु। जस्ट ब्याकग्राउन्डको लागि अघि एकचोटि कुरो पनि भएको थियो, भूकम्प आइसकेपछि प्राधिकरणले भूकम्प प्रभावित बस्तीहरूको अध्ययन गरेर कति बस्तीलाई चाहिँ सार्नुपर्ने, कति बस्तीलाई चाहिँ त्यही स्याहार सम्हार गर्नुपर्ने भनेर स्टडी गरेपछि दुईटा क्याटेगोरीमा छुट्याएको थियो, क्याटेगोरी 2 र क्याटेगोरी 3। क्याटेगोरी 2 भनेको चाहिँ स्याहार संरक्षण गर्दा पनि हुने, क्याटेगोरी 3 भनेको चाहिँ बस्ती स्थानान्तरण गर्नुपर्ने। मैले यहाँहरूको ध्यान चाहिँ यो बस्ती स्थानान्तरण गर्नेतिर लगेँ। अनि यो बस्ती स्थानान्तरण गर्ने कुरामा चाहिँ के भयो भनेदेखि जब बस्ती स्थानान्तरण गर्नुपर्ने भयो त्यहाँ 3वटा अप्सन देखियो, खास गरेर सुरुमा 2टा थियो। एउटा चाहिँ उसको त घर पहिरोले लग्यो, त्यही ठाउँमा घर बनाउने सम्भावना छैन, त्यसैले उसको अन्त सुरक्षित जग्गा रहेछ भन्ने, उसले आफ्नै जग्गामा घर बनाउने र सरकारले सहयोग गर्ने भन्ने एउटा निर्णय। तर उसको जग्गा छ तर सुरक्षित चाहिँ छैन, घर बनाउनको लागि जग्गा सुरक्षित नै छैन भनेपछि त उसलाई जग्गा उपलब्ध गराउनु पर्यो सरकारले। हो, त्यो समुदायलाई जोसँग आफ्नो घर बनाउन आफ्नो नाममा सुरक्षित जग्गा छैन त्यो समुदायलाई चाहिँ प्राधिकरणले जग्गा किनेर घर बनाउने व्यवस्था गरिदिने भन्ने सरकारको निर्णय अनुरूप 2टा अप्सन दियो उहाँहरूलाई। एउटा चाहिँ नेपाल सरकारले पहिलादेखि भनिराखेको एकीकृत बस्ती विकासका योजनाहरू छन्, त्यही एकीकृत बस्ती विकासमा आएर समाहित हुनुहोस् भन्ने एउटा अप्सन। अनि अर्को अप्सन चाहिँ तपाईहरु त्यो एकीकृत बस्तीमा बस्न चाहनुहुन्न भने तपाईहरु आफैले रोजेको ठाउँमा पनि एकीकृत बस्ती बसाउन सकिन्छ। त्यसका लागि कम्तीमा 10 घर परिवार एक हुनुपर्छ। 10 भन्दा बढी घर परिवार सर्न तयार हुनुभयो भने त्यो पनि हाम्रो डेफिनेसन अनुसार एकीकृत बस्ती हो, हामी सुविधा दिन्छौं। भनिसकेपछि यो एकीकृत बस्तीको अवधारणा एनआरए भित्र चाहिँ त्यहाँबाट आएको हो। जोसँग जग्गा छैन उहाँहरूलाई व्यवस्थापन गर्ने क्रममा एकीकृत बस्ती बसाइएको हो। यो मैले नक्सामा देखाएका एकीकृत बस्तीका केही नमुना हुन्। फोटो हेर्दा बहुत सुन्दर देखिन्छ, यथार्थता कुराहरू त अब त्यहीँ गएर बुझ्नुपर्ने हुन्छ। र त्यसरी एकीकृत बस्तीमा चाहिँ अहिलेसम्म 1170 वटा घर परिवारलाई एनआरएले व्यवस्थापन गरेको छ। व्यवस्थापन एनआरएले स्वीकृति दिएको चाहिँ 64 वटा एकीकृत बस्तीको लागि हो। अहिलेसम्म 20 वटा कम्प्लिट भए भनेको त्यो 20 वटा एकीकृत बस्ती भित्र यो 1170 परिवारहरू व्यवस्थापन भएको हो। 26 वटा निर्माणाधीन छन्, सुरु गर्न नै बाँकी 18 वटा छन्। टोटलमा जम्मा 64 वटा एकीकृत बस्ती चाहिँ बनिसक्नु पर्ने हो। र यी बनिसकेका एकीकृत बस्तीहरूबाट हामीले केही पाठ सिक्नु पर्ने रहेछ। त्यो पाठ चाहिँ मैले आज यहाँहरूसँग अलिकति बताउन चाहेको। पहिलो कुरो के हुँदो रहेछ भने जुन ठाउँका मान्छेलाई सार्ने हो उहाँहरूलाई चाहिँ ल तपाईहरुलाई घडेरी पनि दिन्छौं, यस्तो घर पनि बनाइदिन्छौं, तपाईहरु यहाँ सर्नुहुन्छ भनेर नक्सा फोटो त्यो डिजाइन हुन्छ इन्जिनियरले तानेको फोटो देखाइदियो। अनि सर्वसाधारणहरूले त्यो फोटो त्यो नक्सा पढ्न जानेको स्वभावैले हुँदैन। तर उहाँहरूको भित्री मनमा के पर्दो रहेछ भने यी इन्जिनियरहरू हुन्, धेरै पढे लेखेका छन्, हाम्रो इच्छा अनुसारकै घर बन्छ होला भनेर हुन्छ, हजुर हामी जान्छौं भनेर भन्नुहुन्छ उहाँहरू। जब घर बन्छ त्यसपछि उहाँहरूले मन पराउनुहुन्न। अब यो घरमा मैले जाँतो कहाँ राख्नु, ढिक्की कहाँ राख्नु, बाख्रो कहाँ बाँध्नु, अनि यो बाहिर तुलसीको मठ कहाँ राख्नु, यस्तो सानो घर हुन्छ भन्ने जानेको भएमा हुन्छ भन्ने नै थिएन। तपाईहरु यत्रो पढे लेखेको भएर पनि नजान्ने भन्ने कुरा आयो। त्यसैले पहिलो लेसन के हो भने एकीकृत बस्ती बसाउनु अगाडि एउटा मोडेल घर उही बनाइदिनु पर्छ। एउटा अथवा दुईटा कति टाइपका घर छन् त्यो उही बनाएर स्थानीय मान्छेलाई देखाएर उनले त्यो मोडेल घरभित्र पसेर उनले चाहिँ तिम्रो सुत्ने कोठा यो हो, खाना खाने ठाउँ यो हो, पाहुना आए बस्ने ठाउँ यो हो, जाडोमा आगो तापेर बस्ने ठाउँ यो हो भनेर सबै देखाइदिएपछि र तिम्रो ढोका यतिको दह्रो हुन्छ त्यो पनि हुँदो रहेछ, आग्लो लाउने ठाउँ छ, यी सबै देखाएर जब ऊ सन्तुष्ट हुन्छ बल्ल त्यो चिजले काम गर्छ। त्यो चिज नदेखाइदिकन कागजमा गरेको कुराले काम गर्दो रहेनछ, त्यसमा धेरै ठुलो असन्तुष्टिहरू भएको छ। अनि
अघि सुरुमै गोविन्द सरले पनि प्रकाश पार्नुभयो लाइभलीहुड जीविकोपार्जनको उपाय नभइकन त एकीकृत बस्तीमा जानु हुने रहेनछ, त्यसले नैराश्यता ल्याउँदो रहेछ मान्छेलाई, त्यो हामी सबैले बुझिसकेका छौँ। अनि अर्को एउटा ठुलो पाठ के सिकेको भने एकीकृत बस्ती बसाउनको लागि जुन डिजाइन गरेर कागजपत्र प्राधिकरणमा आउँछ त्यो कागजपत्र हेर्ने हो भने त्यहाँ सबै थोक डिजाइन गरेको हुन्छ। घरको डिजाइन, त्यहाँ शौचालयको डिजाइन, आकाशबाट परेको पानीको कसरी पटाउने डिजाइन, सबै थोक कागजमा खोप्लाउने ठाउँ हुँदैन। तर वहाँ गएर हेऱ्यो भने जस्तो यहाँहरूले यो नक्सा हेर्नुभयो भने यो भित्तामा मैले कर्सर राखेको ठाउँमा जुन ओपन भित्तो खाली छ र यस्तो भित्तो चाहिँ मुसलधारे वर्षा आयो भने गर्लम्मै पहिरो गइहाल्छ। डिजाइनमा चाहिँ यहाँ रिटेनिङ स्ट्रक्चर लगाएर यसलाई चिटिक्क पारेर फुल राखेको देखाएको छ, तर उहाँ काम सकेको ठाउँमा चाहिँ यो यस्तै छोडेको छ। अनि यो किन छोडेको त भनेर सोध्दा होइन सर त्यहाँ बजेट अलिकति पठाउनु पर्ने भन्ने कुरो आयो माथिबाट, अब कहाँ पठाउने, हामीले यही पठाइदिउँ भनेर। अनि यस्तो अधुरो काम भएका चिजहरू पनि धेरै छन् र यसले के लेसन दियो भने एउटा मोनिटरिङ मेकानिजम, सुरुमा जुन डिजाइन अप्रुभ भयो त्यो डिजाइनमा सिनको तलमाथि गर्न पाइँदैन भनेर हेर्ने एउटा मोनिटरिङ अथोरिटी नहुने हो भने एकीकृत बस्ती सोचे जस्तो बन्दो रहेनछ, डिजाइन गरे जस्तो बन्दो रहेनछ, अर्कै चिज हुन आउँदो रहेछ। त्यसै गरी अर्को कुरो के हुँदो रहेछ भने यो वातावरणको कुरो अघि मैले भने डिजाइनमा सबै थोक हुन्छ, कानुन अनुसार इआइए गर्नुपर्ने भए इआइए पनि गरेको हुन्छ, तर रियालिटीमा जब वहाँ गएर गइसकेपछि के देखिन्छ भने जुन ठाउँमा बस्ती बसाउनु पर्ने हो त्यही ठाउँबाट रक माइनिङ गरेर कन्स्ट्रक्सन मेटेरियल निकालिराखेको ठाउँ पनि देखिन्छ। अनि कतिपय ठाउँमा के देखियो भनेपछि घरहरू चिटिक्क बनेका छन्, शौचालय छैन। अनि ल यो सबै कुरो छोडिदिउँ, मान्छेले अब एकीकृत रूपमा बस्तीमा आएपछि त उसलाई नुहाउने कोठा चाहियो नि, अब खुला ठाउँमा गएर रुखको फेर्नु त नुहाउँदैन अब त। अनि त्यो बस्नु त्यो नुहाउने कोठा खोइ त, त्यहाँ पानीको व्यवस्था खोइ, नुहाएर आएर निक्लिने पानीको ढल निकास खोइ भनौँ भने त्यो चिजको कन्सिडरेसनै गरेको हुँदैन। यो किन नगरेको भन्दाखेरि खोइ सर स्थानीयहरूले पनि खासै चासो राखेनन्, हामीलाई पनि यहाँ पैसा पुगेन, प्रेसर चाँडो गयो, यो काम सक्नुपर्ने भनेको यस्तै हो भन्ने कुरो हुन्छ। भनेपछि यो इन्भाइरोमेन्टको केसमा पनि मोनिटरिङ एजेन्सीले राम्रो काम गरेन भने बिल्कुल हेर्ने कुरो हुँदो रहेनछ। त्यसै गरी अघि डिजास्टर म्यानेजमेन्टको कुरो पूर्ववक्ता साथीहरूले पनि भन्नुभयो, मैले एकदम नै देखेको कुरो चाहिँ फायर फाइटरको कुरो, किनभने हामीले छरपष्ट भएका बस्तीलाई एक ठाउँ ल्याएर राख्यौँ, त्यहाँ कुनै तरिकाले आगो लाग्यो भनेदेखि त्यसलाई निभाउनका लागि कम्तीमा फायर फाइटर स्ट्यान्ड बाई हुनुपर्छ। यो स्थानीय निकायहरूले त्यति गम्भीरसँग सोचेको जस्तो देखिएन। अब जस्तो पर्ला त्यस्तै टर्ला हजुर भन्ने कुराहरू गर्नुहुन्छ, त्यस्तो कुरा गरेर त एकीकृत बस्ती भनेको एक किसिमको डिजास्टरका लागि भेला पारेको जस्तो स्थिति पनि सिर्जना हुँदो रहेछ। त्यो कुरो चाहिँ गर्नु नै भएन। अनि कतिपय कुरामा के देखियो भने जुन एकीकृत बस्तीमा काम भइराखेको हो त्यो कामको सुपरभिजन गर्नका लागि जाने प्राविधिक मान्छेहरू चाहिँ यो इन्जिनियर लेभलका हुनुहुँदो रहेछ। उहाँहरू चाहिँ के भन्छ ओभरसियरहरू, सब ओभरसियरहरूले हेर्नु हुँदो रहेछ। इन्जिनियर साहेबहरू चाहिँ यता काठमाडौँतिर बस्ने, कहिलेकाहीँ यसो सुपरभिजनमा मात्रै जाने। यसले के देखियो भनेपछि यो ओभरसियर र सब ओभरसियरले यो सबै कुरा बुझेकै हुँदैन, किनभने त्यो पढेकै छैन, उहाँहरूको त्यहाँसम्मको लेभल पुगेको पनि हुँदैन। जसरी हामी बिरामी हुन्छौँ, बिरामी भयौँ भने हामी एक्सपर्ट डक्टरकोमा जान्छौँ नि, हामी कम्पाउन्डरकोमा जाँदैनौँ नि सम्भव भएसम्म। त्यसै गरी यत्रो ठुलो बस्ती विकास गर्दाखेरि त्यहाँ रेसिडेन्सियल इन्जिनियर हुनै पर्ने, जियोलोजिस्ट हुनै पर्ने, त्यहाँ चाहिएका विज्ञहरू त्यहाँ स्ट्यान्ड बाई हुनै पर्ने प्रावधान चाहिँ स्थानीय निकायले नगरेसम्म, स्थानीय निकायसँग आफैसँग जनशक्ति भएर त्यहाँ काममा तलमाथि गयो भने भोलि तिमी अकाउन्टेबल हुनुपर्छ भनेर ती मान्छेलाई कानुनी रूपमा बाध्यात्मक स्थिति खडा नगरेसम्म हाम्रा एकीकृत बस्तीहरूमा डिजाइन गरे अनुसारको काम हुँदैन। डिजाइन एक थोकको हुँदो रहेछ, काम अर्कै थोकको हुँदो रहेछ। यो लेसन चाहिँ मैले यहाँहरूलाई धेरै मध्ये केही कुराहरू अहिले यहाँ सेयर गरेँ। र त्यसैले त्यो समस्या हुँदाहुँदै पनि मैले अहिले जो बताएँ त्यो समस्यालाई ओभरकम गर्ने हो भने एकीकृत बस्ती त अहिलेको आवश्यकता पनि हो, किनभने अहिलेको नयाँ जेनेरेसन सहरमा आउन खोजिराखेको छ, ऊ गाउँमा भन्दा सहरमै बस्न रुचाउँछ। जब सर्वसाधारण जनता सहरमा आउन चाहन्छन् भने राज्यको पनि कर्तव्य हो सहर चाहिँ सुविधा सम्पन्न बनाइदिनुपर्छ। अनि अर्को कुरो सरकारका पनि थुप्रै प्रोजेक्ट छन्, स्याटेलाइट सिटी बनाउने, इन्भाइरोमेन्ट फ्रेन्डली सिटी बनाउने,
अनि आइएनजिओहरूको पनि त्यतैतिर पैसा हुँदो रहेछ। त्यो पैसा प्रयोग गर्नका लागि पनि हामीले यो एकीकृत बस्ती विकासतिर ध्यान दिँदाखेरि राम्रो हुन्छ जस्तो देखिन्छ। अनि अर्को कुरो एकीकृत बस्ती विकास चाहिँ हामीले राम्रो सोचेर अघि साथीहरूले भन्नुभएका सबै कुरालाई मनन गरेर बनाउने हो भने धेरै नेचुरल हाजर्डहरूबाट बचाउन सकिन्छ, धेरै धनजनको क्षति न्यूनीकरण गर्न सकिन्छ। त्यसकारणले पनि यसको अत्यन्त ठुलो उपध्यायता देखियो। अनि अहिले यहाँहरूले कल्पना गर्नुहुन्छ नि राज्यले के गर्छ भने सुत्केरी आमालाई सङ्कट पर्यो भने हेलिकप्टर लिएर उहाँ कहाँ कहाँ पुग्छ, कुन पहाडको कुसुममा, त्यो पैसा आवत जावत गरेको हिसाब किताब गर्ने हो भने त त्यो गाउँका मान्छेलाई एउटा ठाउँमा ल्याएर एकीकृत बस्ती बसाउनलाई पुग्ने पैसा अहिले हेलिकप्टर पनि खर्च भइसक्यो। त्यसैले त्यस्तो खालको हेल्थ सुविधाको लागि, एजुकेसनका लागि र अरू लाइभलीहुड अपर्च्युनिटीका लागि पनि एकीकृत बस्ती एकदम राम्रो चिज छ। र यसमा सबभन्दा महत्त्वपूर्ण अब हामी सबैले ध्यान दिनुपर्ने कुरो किन पनि छ भने नेपाल सरकारले ल्यान्ड युज एक्ट 2019 पास गरिसकेको छ। त्यो ल्यान्ड युज एक्टले के भन्छ भने अब बस्ती विकास गर्ने ठाउँहरू चाहिँ ल्यान्ड युज एक्टले तोकेको ठाउँमा मात्रै गर्न पाइन्छ, जहाँ पाए त्यही गर्न पाइँदैन। त्यो नक्सा चाहिँ स्थानीय निकायको समन्वयमा नेपाल सरकारले बनाउने भएको हुनाले यहाँ शक्तिशाली चिज चाहिँ स्थानीय निकाय हो। त्यसैले स्थानीय निकायले चाहेको सुरक्षित ठाउँमा अब बस्ती बस्ने सम्भावना बढेर गएको छ, अन्त बस्ती बसाउनै पाइँदैन। त्यसैले यो कुराहरूमा आज उठेका मेरा पूर्व वक्ता साथीहरूले भनेको सबै प्राविधिक कुरालाई मनन गरेर स्थानीय सरकारले दृढ प्रतिज्ञा गर्ने हो भनेदेखि हामीसँग सुन्दर र बस्न योग्य एकीकृत बस्तीहरू बस्छन् भन्दै मैले आज यहाँहरूका अगाडि नम्र निवेदन गर्न चाहेका कुराहरू यति नै गरेँ। मलाई यस्तो ठुलो पवित्र र एकदमै ज्ञानवर्धक सभामा बोल्ने मौका दिनुभयो, त्यसका लागि म आयोजक साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। धन्यवाद डाक्टर भट्टराईलाई। म धेरै यहाँ हाम्रो च्याट बक्समा के क्वेसनहरू पनि आएका छन्, के सुझावहरू पनि छन्, म त्यो सुझाव तिनीहरूलाई पछि लिनेछु। यहाँ हामीसँग भर्खरै यो सबभन्दा पछिल्लो पटक ठुलो पहिरो गएको मध्येको सिद्धगङ्गा नगरपालिका अर्घाखाँचीमा त्यो कोठिया भन्ने ठाउँमा नसोचेको ठाउँमा पहिरो गएको छ। त्यसबाट मानवीय क्षति त खास हुन पाएन, तर अरू धेरै धनजनको क्षति र पहिरो लगातार गएको सुक्खा पहिरो भन्ने खालको कुरा आएको छ अस्तिको पछिल्लो बाढीमा। र त्यसका त्यहाँका नगर प्रमुख मेयर श्री सूर्यप्रसाद अधिकारीजी हुनुहुन्छ, उहाँलाई चाहिँ त्यहाँ के कस्तो समस्या छ र उहाँहरू पनि यो अहिले एकीकृत बस्ती बसाउनुपर्छ, त्यो ठुलो गाउँ भएको हुनाले त्यहाँ जग्गाहरू खोज्ने, उपयुक्त ठाउँहरू खोजेर कसरी बसाउने भन्नेमा हुनुहुन्छ। त्यस कारणले म सूर्यप्रसाद अधिकारी सरलाई 2 देखि 3 मिनटभित्र त्यहाँको कुरा अहिले समस्या के छ र हामी के गर्न खोज्दैछौँ र अब यो विद्युत समूह विशेषज्ञ समूहले यहाँहरूलाई के सहयोग गरिदिन सक्छ भनेर कुरा राख्दिन म अनुरोध गर्छु 2-3 मिनटमा। त्यसपछि म अरू क्वेसन आन्सरमा पछाडि आउनेछु। सूर्यप्रसाद अधिकारी सर सुन्नु भएको छ? अनम्युट गर्नु न, अनम्युट गरेर। हेलो हजुर, यस सुनिएछ? हजुर, 2 देखि 3 मिनटमा त्यहाँको समस्या के हो अहिलेको। सबैलाई हार्दिक नमस्कार। सबभन्दा पहिले आयोजक टिमलाई नगरको तर्फबाट र मेरो तर्फबाट धन्यवाद छ। भर्खरै सिद्धगङ्गा नगरपालिका भित्र जुन एउटा अकल्पनीय विपद हामीलाई अहिले आयो, अब 11 नम्बर वार्ड र 12 नम्बर वार्डमा ठुला पहिरा मात्रै नभनौँ, यसबाट जमिनै उथल पुथल भएको छ। यो विशेष गरी यो अध्ययन गर्ने लायकको पनि छ। के भने यो अहिले विपदको बेलामा पहिरो र बाढीको मात्रै कुरा आयो, योभन्दा छुट्टै प्रकृतिको घटना सिद्धगङ्गा नगरपालिकामा घटेको छ। र म विज्ञ मित्रहरूले राखेको कुरा पनि केही ढिलो भए पनि सुन्ने मौका पाएँ। र यहाँ विशेष गरी कुरा के भने हामी विपद व्यवस्थापनका लागि एकीकृत बस्ती विकासको छलफलमा आज जुटिरहेका छौँ। र यसै सन्दर्भमा मैले आफ्नो कुरा राख्दै गर्दा यो विपद कहिले आउँछ भन्ने थाहा हुँदैन, यसको पूर्व तयारी पनि हुँदैन र विपद पसिसकेपछि पहिलो कुरा उद्धारको कुरा हुन्छ। हामी साँच्चै विपद व्यवस्थापनको र एकीकृत बस्ती विकासलाई व्यवस्थित ढङ्गले छलफलमा जुटिरहेका छौँ भने कतिपय कुरा कानुनी जटिलता
हामी माझ पर्छन्। र यो विशेष गरी मलाई ठ्याक्कै कुरा डाक्टर तारानिधि भट्टराईजीले जुन कुरा राख्नुभयो त्योसँग म सहमत छु, किनभने यो धेरै व्यवहारिक कुरा उहाँबाट मैले सुन्ने मौका पाएँ। उहाँले भूकम्प पुनर्निर्माण प्राधिकरणमा काम गरेको उहाँको लामो अनुभव र यो कुरा मैले सेयर गर्न पाएँ। धेरै उदाहरणहरू र धेरै कुराहरू अहिले मैले धेरै ठाउँहरूको चाहिँ बस्ती पहिरो गएको, नदी कटान भएका कुराहरू र यसबाट सृजित समस्या जुन विपद व्यवस्थापनसँगै एकीकृत बस्ती विकासका कुराहरू आए, यी कुराहरू व्यवस्थित ढङ्गले चलाउनलाई हाम्रो केही कुरा कानुनी जटिलता छ। अहिले हाम्रो नगरमा साँच्चै भनियो भने प्रश्न आइरहेको छ, करिब करिब 250 घर परिवार हाम्रो त्यो बसोबास गरेको स्थानमा बस्ने योग्य जमिन पनि छैन, घर पनि उच्च जोखिममा छन्। यो अवस्थाबाट अहिले हामी सिद्धगङ्गा नगरपालिकाका धेरै बस्तीहरू प्रभावित भएका छन् र अब हामी साँच्चै व्यवस्थापन र एकीकृत बस्ती विकासको अवधारणा कुरा गर्दा मैले हिमाल पहाड र तराईको कुरा पनि અહીં हेरेँ। अब एकीकृत बस्ती विकासमा जाने हो भने त्यो जुन चाहिँ मापदण्ड छ त्यो मापदण्ड परिमार्जित गर्नुपर्छ र अब हाम्रो भूगोलले जस्तो तराई पहाड र हिमालसँग मिल्दो हुँदैन, किनभने हाम्रो पहाडी क्षेत्र हो। अब सिद्धगङ्गा नगरपालिका साँच्चै भनियो भने नेपालकै ठुलो नगरपालिका, अनि हाम्रो भूगोल अब छरिएको बस्ती, अनि अधिकांश जमिन चुरे क्षेत्रमा पर्ने, चुरे कमजोर पहाडको बसाइको अवस्था मैले विज्ञ मित्रहरूका सामु भनिरहनु पर्दैन, यो बुझ्नुहुन्छ। र यसै सन्दर्भमा अब एकीकृत बस्ती विकास, त्यो विपद पछाडिको एकीकृत बस्ती विकासको सन्दर्भमा अहिले भनौँ सिद्धगङ्गा नगरपालिकाका कतिपय बस्तीहरू अहिले जो उच्च जोखिममा भएका छन् र अहिले तत्काल हामीले उद्धार कार्यमा लाग्दै गर्दा, उद्धार पछाडिको अस्थायी बसोबासको कुरा गर्दै गर्दा, अस्थायी बसोबास भन्ने कुरा त ठ्याक्कै हामीले सार्वजनिक जग्गा हामीसँग छैन, अनि त्यो अर्को एकीकृत बस्ती विकास भनेर हामीले पूर्व तयारी गरेका छैनौँ, जग्गा व्यवस्थापन छैन। अहिले हामीले पहिलो चरणमा त हामी अस्थायी बसोबासको कुरा जोडिनुपर्छ। अहिले अस्थायी बसोबासको लागि यो प्र्याक्टिसको थालनी सबैभन्दा पहिले कुरा विपद व्यवस्थापनको पहिलो पहिलो उद्धार, दोस्रो राहत, तेस्रो लगत्तै बसोबास, अस्थायी बसोबास। यो पछाडि बल्ल एकीकृत बस्ती विकास यहाँनिर जोडिनु पर्ने देखिन्छ। र यहाँनिर अब जस्तो पहाडी क्षेत्रको कुरा गरौँ, पहाडी क्षेत्रको कुरो गर्दाखेरि मेरो आफ्नो नगरमा त्यस्तो सार्वजनिक जग्गा पर्याप्त नभएको, कतै भेटियो भने पनि 2-4 रोपनी, 10 रोपनी, 15 रोपनी भन्दा जग्गा भेटिन सक्ने अवस्था नभएको, त्यही पनि खेतीयोग्य जमिन र बसोबासयुक्त जमिनको जग्गा पर्याप्त रूपमा भेटिने अवस्था देखिन्न। र मैले अस्ति जिल्ला विपद व्यवस्थापन समितिमा यो कुरा राखेको थिएँ, साँच्चै कानुनी जटिलता, साँच्चै उद्धार र विपदमै परेको र उद्धार गर्ने पोलिसी बनाउने हो भने अलिकति नियम ऐनमा कानुनमा परिवर्तन ल्याउनुपर्छ। अहिले हाम्रो तत्काल जसरी भूकम्प पुनर्निर्माणले लिखाएको कुरा અહીં राख्नु भएको छ तारानिधि भट्टराईजीले, त्यो धेरै महत्त्वपूर्ण थियो कि त्यो परिवारको जग्गा कतै न कहीँ सुरक्षित आवास बनाउने ठाउँ भयो भने रोजाउन सकियो। उहाँको इच्छा अनुसार चाहिँ हामीले त्यो उहाँको चाहना अनुसार काम गर्यो भने व्यवस्थित बन्न सक्छ। तर हामीले लादेको ठाउँमा हामीले त्यो एकीकृत बस्ती विकास भन्यौँ, बासको मात्रै व्यवस्था गर्यौँ, त्यहाँ विद्यालयको, स्वास्थ्यको लगायत धेरै पूर्वाधार विकास सँगसँगै तपाईँको दैनिक जनजीविकाका रोजगारका सवालसँग जोड्न सकिएन भने त्यो हामीले कल्पना गरेको बस्ती विकास सार्थक हुँदैन। यो धेरै कोणबाट आइरहेको छ। कति बस्ती विकास मात्रै, एकीकृत बस्ती विकास मात्रै यो वास्तवमा सही निष्कर्ष हो र यसबाट समस्या हल हुन्छ भन्ने कुरा अलिकति प्रश्न चिन्ह खडा भएको छ। त्यसै कारण यो विज्ञ मित्रहरूसँग मेरो अनुरोध छ, अब अलिकति कानुनी जटिलता, जहाँ खेती योग्य जमिन छ त्यहाँ खेती योग्य जमिन राम्रो छ, तर जङ्गलले मेरो जग्गा, आफ्नो जग्गा कब्जा गरिरहेको छ। जहाँ पहाड छ खेती योग्य जमिन छैन, त्यहाँ चाहिँ व्यक्तिको जग्गा छ। यी जग्गाहरूलाई कमसे वन ऐनमा सट्टापट्टाको व्यवस्था गर्नुपर्छ। जग्गा पहाडमा छ, खेती योग्य जमिन तराईमा छ या कुनै ठाउँमा होला, समतल जमिनमा होला। जबसम्म हामीले कानुनी जटिलतातर्फ लाग्न सक्दैनौँ, यो हाम्रो यो भूगोल हाम्रो नेपालमा अलिकति त्यो कानुनी जटिलताले गर्दा अप्ठ्यारो परिरहेको छ। हामी जनप्रतिनिधि विज्ञ मित्रहरू અહીં भनिसक्नु भने एउटा प्राविधिकले अनुमान गरेको, एउटा इस्टिमेट गरेको घरको डिजाइन भन्दा एउटा व्यवहारिक रूपमा बनाएको घरको डिजाइन फरक हुन्छ। यो हाम्रो भूगोल, हाम्रो चाहिँ यो जुन अवस्था छ यसले त्यो सिद्ध गरिसकेको छ। र अर्को कुरा, हामीले जुन कल्पना गरेका छौँ एकीकृत बस्ती विकास पछाडिको जुन हाम्रो
मानव जीवन छ, यसलाई चाहिँ के अरे रोजगारसँग जोडिएका कुरा छन्। जबसम्म रोजगारसँग जोडिएको सवाललाई हामीले व्यवस्थित गर्न सक्दैनौँ, जति राम्रो घरमा चिटिक्क परेको घर 3 तला 5 तला भए पनि लिफ्टमा चढेर चाहिँ सबै सुविधा सम्पन्न दिए पनि भोलि रोजगारसँग जोडिएका कुराहरू, जनजीविकासँग जोडिएका कुरा हामीले सम्बोधन गर्न सक्यो भने त्यो सार्थक बन्दैन भन्ने हामीले महसुस गर्दै आएका छौँ। र यहाँ अब यो छलफलका लागि यो जुम मिटिङ मात्रै हो कि यसको समस्याको हल पनि हुन्छ? म त यहाँ मेरो प्रश्न गरिरहेको छु, हामी यो कहाँ कुन दात्री संस्थासँग हामीले चाहिँ हात गुहार माग्ने हो कि कहाँनिर यसको समस्याको हल हुने हो? यो कहाँ सङ्घ प्रदेश र स्थानीय तहको चाहिँ समन्वयको कुरा भनिन्छ। जग्गा व्यवस्थाका प्राप्तिको लागि चाहिँ स्थानीय सरकारसँग कुरो गरिएको छ। यो स्थानीय सरकारसँग त्यो जग्गाको ब्याङ्क छैन, उसँग चाहिँ लाल पूर्जा छैन, अनि विपद पर्ने बित्तिकै त्यहाँ राख भन्ने अवस्था छैन। तर यसको पूर्व तयारी के त? यसको लागि सङ्घीय सरकार जिम्मेवार बन्नुपर्छ अनि प्रदेश सरकारले गर्छ। र अर्को कुरा, व्यक्तिगत जसरी जो कुरा आयो, जुन बाढी पहिरोबाट गएको छ उसको जग्गा छ, आफ्नो चाहिँ लाल पूर्जाको जग्गा छ, बगाइदियो, खोलाले बगाइदियो, बाढीले बगाइदियो, कतिपय खेती योग्य जमिनहरू चाहिँ नष्ट उथल भएका छन्। त्यो सबै छोडेर कहाँ जाने? अहिले तत्काल राहत कुराको कुरा गरिन्छ, तर दिगो व्यवस्थापन, उसको रोजगारीसँग जोडिएका कुराहरू हामीले कसरी व्यवस्थापन गर्ने भन्ने कुरा पनि हामीले यही सन्दर्भमा उठाएर यसको चाहिँ हल गर्ने एउटा सोलुसन सहितको चाहिँ निष्कर्षमा पुग्यो भने अलिक सार्थक हुने थियो भन्ने हाम्रो अपेक्षा हो। र यहाँ ढिलै भए पनि, अथवा मैले यो जुन चाहिँ आफ्नो नगरबाट आफै हामीले भोगेका कुरा सबै विज्ञ मित्रहरूसँग, जनप्रतिनिधि साथीहरूसँग सुनाउने मौका पाएँ, यो पनि एउटा शुभ अवसर नै मैले ठानेको छु। र यसका लागि मलाई फेरि अर्को कुरा, छोटो समय पनि भनिसक्नु भएको छ, मैले मित्रहरू धेरै कुराहरू के भने व्यवहार र कानुनसँग मिल्दैनन्। त्यसै कारणले यो के भने त्यो नमिल्दा अहिले भूकम्प पुनर्निर्माणले जुन कानुनको अध्यक्ष अहिले पनि पीडित परिवार अहिले पनि चाहिँ सडकमा बस्ने बाध्यात्मक अवस्था कहाँनिर हो भन्दा त्यही कानुनी जटिलता हो। उसँग अरू अन्यत्र ठाउँ छैन, उसले बस्ने त्यस्तो एकीकृत बस्ती विकासमा जाँदाखेरि उसको जीवनयापन पनि सम्भव छैन। त्यो ढङ्गले उसलाई एउटा गाई गोठ, भैँसी गोठ हुनसक्छ, बाख्रा पाल्ने, अनि खेती योग्य जमिन, तरकारी अथवा अन्न उत्पादन गर्ने ठाउँ, सँगैको आवास, अनि त्यहाँ शिक्षा स्वास्थ्य लगायतका सबै पूर्वाधार विकास, बाटो विद्युत खानेपानी लगायतका पूर्वाधार सँगैको चाहिँ एकीकृत बस्ती विकास बनाउन सक्यो भने मात्र यो सार्थक हुन्छ। त्यसै कारण यो धन्यवाद सर। धन्यवाद। यो कुरा सेयर गर्ने मौका पाएँ, यसको लागि धन्यवाद। यो हामी यो कानुनको कुरा आज हामी अलिक प्राविधिक कुरा गरिरहेका छौँ, त्यस कारणले कानुनको आज राम्रो कुरा उठाइदिनु भएको छ। यो कानुनको कुरा चाहिँ हामी अर्को पटक गर्छौँ होला। यो संवादमा छौँ, यो कानुनी झन्झटले यसमा के समस्या आउँछ भन्ने त यहाँ हामीसँग प्रोफेसर डाक्टर तारानिधि भट्टराई हुनुहुन्छ, उहाँले अब यो एनआरएसँग काम गर्दाखेरिको अनुभव पनि उहाँले गर्नु होला। र यहाँ हामी कानुनका ज्ञाताहरू पनि यहाँ छौँ केही। म यति भन्दै धन्यवाद। अब यसपछि यो कार्यक्रम आयोजना गर्नका लागि धेरै अब यो अनुरोध गर्ने ठाँटीघाट गाउँपालिका दैलेखका प्रमुख अध्यक्ष धेरबहादुर साईज्यूलाई छोटो अब के छ त्यहाँको समस्या, अहिले बस्ती बसाउने क्रममा उहाँहरू हुनुहुन्छ, तर कसरी बसाउने भन्नेमा यो अब आज अलिक प्राविधिक कुरा गरौँ, कानुनको कुरा नगरौँ। कानुनको कुरा अर्को पटक गरौँला, त्यो अलिक कम्प्लेक्स कुरा हो, त्यो कम्प्लिकेटेड कुरा छ। त्यस कारणले आजको विज्ञहरू यो चाहिँ भौगर्भिक र यो उसको सम्बन्धमा भएको हुनाले त्यतातिर प्राविधिक कुरामा अलि कुरा गर्दैन। छोटोमा 2 देखि 3 मिनटमा हामी समय हाम्रो सकिसकेको छ, अरू हामी वक्ताहरू पनि बाँकी हुनुहुन्छ। त्यसको कारणले धेरबहादुर साईज्यू। नमस्कार हजुर। आयोजक सुनिएको छ, बोल्नुहोस्। आयोजक अनि विज्ञ सरहरू र अरू सहभागी सबै महानुभावहरूलाई म नमस्कार भन्न चाहन्छु ठाँटीघाट गाउँपालिकाको तर्फबाट। र यो अवसरमा मलाई कुरा राख्ने अवसर दिनुभएकोमा चिरञ्जीवी सरलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मेरो गाउँपालिकामा श्रावण 1 गतेदेखि भदौको 2 गतेसम्मको वर्षाका कारणले गर्दाखेरि वडा नम्बर 2, वडा नम्बर 4, वडा नम्बर 3 र अरू वडामा पनि धेरै घरहरू भत्केका छन्। र वडा नम्बर 4 र 2 मा र 3 मा गरिकन एक किसिमको समस्या आएको छ। र यसलाई व्यवस्थित गर्नको लागि केही जमिनहरू हामीसँग छन् र यसका लागि हामीले जमिनहरू छनौट गरेका छौँ र विज्ञ सरहरूलाई, भूगर्भ
विज्ञलाई अनि त्यसपछि जियोलोजिस्टहरू सबैलाई म यसमा कसरी सहयोग गरिदिन सक्नुहुन्छ यसका लागि मैले अनुरोध गर्न चाहेको छु र चिरञ्जीवी सर मार्फत विज्ञ महानुभावहरूलाई यसमा कसरी सहयोग हुन सक्छ, हामीले के गरिकन अगाडि जमिनहरू छ, जमिनहरूलाई हामीले कसरीकन व्यवस्थित गर्ने हो, व्यक्तिगत जमिनहरू छन्, अब सार्वजनिक जमिनहरू छन्, अब त्यो व्यक्तिलाई दिँदा कसरी गर्ने भन्ने किसिमको एउटा हामीलाई समस्या छ र म यति मात्रै कुरा राख्छु र अरू कुराहरू म फोन मार्फत चिरञ्जीवी सरबाट सेयर गर्छु। धन्यवाद। धन्यवाद। अब आजको हामी मुख्य कुरा चाहिँ अब एउटा सरकार दुईटा कुरामा हामीले हेर्न खोजिरहेछौँ। एउटा भनेको बस्ती विकास, नयाँ बस्ती विकास गर्छौँ, बस्ती विकासबाट गरेकै ठाउँमा फेरि पुनः चाहिँ फेरि तपाईँको विपद आइनलागोस्, त्यो कसरी त्यसलाई सुरक्षित गर्ने र अरू जीविकोपार्जन र त्यो बस्न लायक के लिभेबल कसरी बनाउने भन्ने हाम्रो आजको कुरा छ। र त्यसो भएर अब अरू कानुनी जटिलता, त्यहाँ विविध खालका जटिलताहरू छन्, त्यसमा हामी त्यसमा पनि कुरा गर्छौँ। हजुर, हाम्रो एउटा त्यो जुन हाम्रो जो विपद परेको चाहिँ जुन जमिन छ नि त्यसको सानो एउटा चाहिँ भिडियो छ, त्यो सेयर हेरिदिनु भयो भने वास्तवमा के रहेछ अरू ठाउँबाट हाम्रो अलिकति भिन्न छ, त्यो हेरिदिनुहुन्थ्यो कि भन्ने। यसो अब यसमा चाहिँ हाम्रो यसको लागि चाहिँ हामीले अहिले के गरौँ भने हामीसँग डाक्टर घिमिरे अराखाँचीकै हुनुहुन्छ, उहाँ यहाँकै शीतगङ्गा अन्तर्गतकै हुनुहुन्छ प्रोफेसर, जुन अघि बोलिसक्नु भएको छ। अनि उहाँलाई चाहिँ गरेर हामी सरलाई चाहिँ हामी कनेक्ट गर्छौँ, त्यो शीतगङ्गासँग हामीले कोअर्डिनेट गर्छौँ। आज हाम्रो को टाइम करिब सकिने लागेको छ, त्यस कारणले यदि जरुरी भयो भने अर्को राउन्डमा हामी फेरि त्यसैको विषयमा छलफल पनि गर्न सक्छौँ। आजलाई चाहिँ यो आजको टाइम अनुसार, किनभने हाम्रो जुमको टाइम सकिन्छ, हाम्रो अहिले नै अब करिब सकिन लाग्यो, त्यस कारणले पुनः हामी त्यसमा प्रवेश गर्नेछौँ। म यति भनिसकेपछि आज यो धेरै यहाँ क्वेसनहरू आएका छन् र क्वेसनमा क्वेसन आन्सर पनि भएको छ। बसन्त सरले यसको क्वेसन आन्सरमा चाहिँ त्यहाँ गरि पनि सक्नु भएको छ। यहाँ 3-4वटा क्वेसनहरू छन्, जस्तै कि यो म लास्टमा तारानिधि सरलाई यो क्वेसनको आन्सरको लागि अरूलाई नभनिकन उहाँलाई नै यो अलिकति अलि लिगल कुरा पनि थोरै आएको छ, त्यसलाई कसरी हामीले एनआरएमा छँदाखेरि कसरी गऱ्यौँ भनेर सबैजना वक्ताको तर्फबाट उहाँलाई नै मैले अनुरोध गरेँ, किनभने हाम्रो टाइम चाहिँ बढी गएको हुनाले। म चाहिँ जस्तै कि यो इपिडेमिक र अब यहाँ नमिनाजीले भन्नुभएको छ इपिडेमिक र यो इन्टिग्रेटेड सेटलमेन्टलाई कसरी इन्टर रिलेट गर्न सकिन्छ, कसरी रिलेटेड हुनु भएर आउन सक्छन्, किनभने इपिडेमिकले चाहिँ धेरै ह्युमन लाइफ्स लिँदो रहेछ भन्ने कुरा छ। त्यस्तै अर्को यहाँ चाहिँ ओम राउत सरले भन्नुभएको छ, यो गोविन्द सरसँगैको होला, यो रेनफलको एभरेज चाहिँ 1500 भन्न मानिन्थ्यो, तर 2200 भन्ने यहाँ प्रस्तुत भयो, के हो भनेर। अब यो गोविन्द सर र राउत सरको एउटै फिल्ड भयो भएर उहाँहरू डिस्कस गरिराख्नुहुन्छ, त्यसमा आन्सर दिइराख्नु नपर्ला। हामी यो एनडब्ल्युसिएफ यो आयोजक संस्थाले पनि हामी नेपालको एभरेज रेनफल कति हो भनेर क्यालकुलेसन गरेर एउटा अफिसियल डेटा निकाल्ने भनेर हामी अहिले गर्दैछौँ, त्यो छिट्टै सार्वजनिक गर्नेछौँ। त्यसपछि यो कति हो एभरेज रेनफल, एनुअल एभरेज रेनफल भनेर हामी कुरा गर्छौँ। त्यसपछि अर्को यो चाहिँ यो डेभलपमेन्ट के अरे इन्टिग्रेटेड सेटलमेन्ट बनाउनुभन्दा पहिले टिओआर बनाएर डिटेल स्टडी गर्न सकिन्छ कि, डिटेल स्टडी गर्नुभन्दा पहिले नै कार्यसूची बनाएर गर्न सकेला कि भनेर प्रताप सिंह तातर सरले भन्नुभएको छ। त्यस्तै अर्को छ प्रवीण श्रेष्ठले भन्नुभएको छ, यो खास गरी बसन्त सरसँगको कुरा थियो, स्ट्यान्डर्ड प्यारामिटर्सहरू के हुन सक्छन्, सस्टेनेबिलिटी म्याप के अरे सुटेबिलिटी चाहिँ म्यापका लागि स्ट्यान्डर्ड प्यारामिटर्सहरू के हुन् भनेर उहाँले भन्नुभएको छ। त्यस्तै अर्को विक्रम सेडाई सरले भन्नुभएको छ रिस्क सेन्सिटिभ ल्यान्ड युज प्लानिङ र इन्टिग्रेटेड सेटलमेन्टको चाहिँ खास गरेर लोकल लेभलमा कसरी गर्न सकिन्छ र कहिले गर्ने छ कि छैन भन्ने खालको क्वेसन छ। त्यस्तै अब यो सबिन कोइरालाले चाहिँ उहाँको धारणा अलिकति फरक खालको धारणा राख्न खोजे जस्तो छ कि हामीसँग जे जस्तै जमिन छन् अलिकति काम लाग्ने खालका जमिन कृषि योग्य छन्, त्यहाँ कृषि नै गर्नु पर्यो, र जहाँ चाहिँ अहिले समस्या आएको छ त्यहाँको भूमिको व्यवस्थापन गरेर त्यसलाई चाहिँ स्टेबलाइजेसन गरेर त्यहीँ बस्ती बसाउँदा ठिक हुन्छ भन्ने खालको कुरा राख्नु भएको छ। यी कुरामा छोटोमा यो आफ्नो प्रतिक्रिया दिनुहुन म डाक्टर तारानिधि भट्टराई सरलाई म अनुरोध गर्छु। अरूलाई सरी, मैले अहिले चाहिँ यो टाइम म्यानेजमेन्टका लागि हामी यो 2 बजीभित्र जसरी पनि सघाउनुपर्छ, सरी 4 बजीभित्र 15 मिनटभित्रमा
प्लिज। चिरञ्जीवी सर, हजुरलाई चाहिँ नि पछि आरोप लाग्न सक्छ भट्टराईले भट्टराईको पक्षमा बोल्यो भनेर, तर केही छैन। त्यो साथीहरूलाई चाहिँ नि यो नामको कुरो भन्दा पनि आज उठेको एकीकृत बस्ती विकाससँग सम्बन्धित कुराहरूमा गहन अध्ययन गऱ्यौँ र यहाँ उपस्थित हुने साथीहरूले त्यो चार्ट बक्समा लेखेको देख्दा यो हामी सबैको चासोको विषय रहेछ, सबैको ध्यान आकर्षण गरेको विषय रहेछ भनेर अझ बुझ्नलाई हामीलाई सजिलो भयो। अब मैले छोटो हजुरहरूलाई यति मात्रै भन्छु कि एकीकृत बस्ती विकासको कुरो हामीले यसरी भर्चुअल्ली भनेको अहिले जसरी मिटिङ गऱ्यौँ नि, यसरी मिटिङ गरेर हामीले एजेन्डा तय गर्न सक्छौँ, तर अन्तिम निर्णयमा पुग्न सक्दैनौँ। किनभने म पनि भूगर्भशास्त्रको विद्यार्थी भएको हुनाले जुन ठाउँमा बस्ती विकास गर्न चाहेको त्यो ठाउँमा पुग्नै पर्छ। त्यहाँको माटोमा मैले मेरो हातले त्यो माटो छुनै पर्छ, त्यहाँको चट्टान चिन्नै पर्छ, त्यहाँ कति पानी पर्छ भनेर हिसाब किताब गर्नै पर्छ, त्यहाँका स्थानीय बासिन्दाहरूसँग पनि एकदम गहन रूपमा छलफल चिन्तन मनन गर्नै पर्छ। यो सबै स्टेक होल्डरहरूको सहकार्यमा मात्रै यो काम गर्न सकिन्छ। त्यसैले कोही एउटा विज्ञले अथवा कोही एउटा राजनीतिज्ञले अथवा एउटा नीति निर्माण गर्ने मान्छेको एउटा निर्णयमा यो काम हुँदैन, हामी भ्रममा नपरौँ। त्यसैले मैले कन्क्लुजनमा भन्दा अघि हाम्रो नगरपालिकाको साहित्य प्रमुखज्यूले पनि बोल्नुभयो, उहाँहरूको जुन सरकारको कुरो छ, हामीले यहाँ एकीकृत बस्ती बसाउन तयार भएका छौँ, यहाँहरूले सल्लाह दिनु पर्यो भन्नुभयो। मैले बुझेको कुरो के हो भने यसरी भर्चुअल मिटिङबाट त्यो सल्लाह हुन सक्दैन, विज्ञको टोली त्यहाँ पुग्नुपर्छ। र अझ म त के भन्छु भने विज्ञको टोलीले दिएको रिपोर्ट पढ्न सक्ने मान्छे तपाईँको कर्मचारी हुनुपर्छ, नत्र हामीले दिएको रिपोर्ट पढ्ने मान्छे नै छैन भनेको त के भन्ने, जसको आँखा छैन उसलाई चस्मा दिएर के काम भने जस्तो भयो। त्यसैले सबभन्दा पहिला हजुरले भनेको स्थानीय निकायमा यो आवश्यक जनशक्ति चाहिँ स्थायी रूपमा पदपूर्ति गरौँ, अनि त्यसपछि अरू देशमा उपलब्ध भएका विज्ञ साथीहरूलाई बोलाएर उहाँहरूको पनि धारणा लिएर काम अगाडि बढाउन परिपाटी गठन गऱ्यौँ भने एकदम राम्रो हुन्छ। र कानुनको कुरो चाहिँ मैले पनि क्षमायाचना गरेँ, किनभने म कानुनको विद्यार्थी होइन, अनुभव मसँग केही छ, गाँठा परेका ती सत्य हुन्, तर कहिलेकाहीँ लिटिल नलेज इज डेन्जरस थिङ भन्छन्, म त्यहाँ प्रवेश गर्न चाहिनँ, किनभने त्यो कानुनकै साथीहरूले छलफल गर्दा राम्रो हुन्छ। मैले यति छोटो कुरा गरेर बिदा लिन चाहे चिरञ्जीवी सर। चिरञ्जीवी सर, हजुरको माइक्रोफोन अफ छ। धन्यवाद सर। म छोटो उसको लागि सरले त्यो विषय कभर गरिदिनु भएको छ। धेरै कुरा गर्न बाँकी छन्, त्यस कारणले हामी यो अहिले सुरुवात मात्र हो हाम्रो। यो यदि हामीसँग यो खालको भयो भने अहिले भर्चुअल गरेका छौँ र पछि हामी भौतिक रूपमा उपस्थित भएर पनि हामी यस्ता खालका छलफलहरू गर्न सक्छौँ। र खास गरेर यो लोकल गभर्मेन्टको तहमा गएर कुरा गर्दाखेरि, पालिकाहरूको तहमा गएर कुरा गर्दाखेरि यही नै र स्थलगतको रूपमै बसेर यी विषयहरूमा छलफल हुनुपर्छ भन्ने मलाई पनि लाग्छ। यी सरहरूको कुराहरू सुन्दाखेरि र अरू कानुनी कुराहरू के जटिलता छन् ती कुराहरूलाई हामीले विस्तृत अध्ययन गरेर अगाडि बढ्न सक्छौँ। म यति भनिसकेपछि यहाँ धेरै गाउँपालिका नगरपालिकाका प्रमुख लगायत विभिन्न व्यक्तित्वहरू विभिन्न मन्त्रालयहरूदेखि विभिन्न ठाउँबाट आउनु भएको छ, प्रोफेसरहरू हुनुहुन्छ धेरै क्षेत्रका। म सबैजनालाई यहाँ नाम लिन र गर्न पनि सकिनँ, त्यस कारणले हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अब छोटो मन्तव्यको लागि अन्तिममा आजको उठेका कुरा र अब यसलाई चाहिँ यो नीति तथा योजनामा कसरी ट्रान्सलेट गर्न सकिन्छ, यसलाई रूपान्तरण गर्ने र अब यो नेपाललाई अलिकति यो सुखी र समृद्धि नेपाली बनाउने भन्दाखेरि यो मान्छेको जीवनै बाँच्न पाउने अधिकार नै खोसिने स्थिति, बाढी पहिरोदेखि विभिन्न अहिलेका यो कोरोना देखि लिएर विभिन्न कुराहरूबाट भइरहेछ, त्यसबाट कसरी बचाउने भन्नेमा यो नीति तथा योजना आयोगको महत्त्वपूर्ण भूमिका छ। हामीसँग प्रोफेसर डाक्टर रामचन्द्र ढकाल सर हुनुहुन्छ, बागमती प्रदेशका योजना आयोगका सदस्य माननीय, उहाँलाई चाहिँ म छोटो मन्तव्यको लागि अनुरोध गर्छु, त्यो समेत कभर गरेर आजको कुरालाई। त्यसपछि म दीपक गेवाली सरसँग आउँछु र आज हाम्रो अध्यक्ष डाक्टर नमिन्द्र दाहाल सर पनि हामीसँगै हुनुहुन्छ, तर आज हामी यो समयको पाबन्दीले गर्दा धेरैजनालाई बोल्न आजको हामी भएनौँ र सिलेक्टिभ भएर अगाडि बढ्नेछौँ। सर, प्रोफेसर ढकाल, योर टर्न नाउ। धन्यवाद डक्टर चिरञ्जीवी भट्टराई सर। र
आज तेस्रो यो भर्चुअल मिटिङको हामी तेस्रो मिटिङको रूपमा प्रोग्रामको रूपमा यहाँ उपस्थित भएका छौँ। ज्यादै महत्त्वपूर्ण कार्यक्रममा यहाँले चाहिँ प्रतिनिधित्व गरेर आयोजना गरेर अगाडि बढाउनु भएको छ। अब आज यस कार्यक्रममा उपस्थित 4 जना विद्युत साथीहरू ज्यादै गहिराइमा पुगेर आफ्ना कुराहरू राख्नु भएको छ र यस कार्यक्रममा उपस्थित यस प्रदेशका कार्यवाहक उपाध्यक्षज्यू, सदस्य, विभिन्न क्याम्पस सेन्ट्रल डिपार्टमेन्टका प्राध्यापक साथीहरू, त्यसको अतिरिक्त महानगरपालिकाका प्रमुख, उपप्रमुख, गाउँपालिकाका मेयर, उपमेयर र गाउँपालिकाका प्रमुख, उपप्रमुख र विभिन्न मन्त्रालयका प्रतिनिधिहरू लगायत यस कार्यक्रममा उपस्थित यहाँहरू सबैलाई प्रदेश नीति तथा योजना आयोगको तर्फबाट धन्यवाद दिन चाहन्छु। र ज्यादै महत्त्वपूर्ण कुराहरू आज हामी तेस्रो मिटिङमा यहाँनिर गर्दैछौँ। अब निश्चय नै एकीकृत बस्ती विकास सामान्यतया पहिलो कुरो मलाई के लाग्दछ भने सबभन्दा पहिलो कुरो विपदमा परेका मानिसहरूलाई बचाउनु पहिलो स्टेप हो र दोस्रो कुरो बस्ती विकासमा धेरै चिजहरूलाई अध्ययन गर्न जरुरी छ, जुन यहाँ ज्यादै महत्त्वपूर्णको रूपमा हाम्रो गोविन्द शर्मा पोखरेल, बसन्त भट्टराई र त्यसरी नै मोतीलाल घिमिरे र प्राध्यापक डाक्टर तारानिधि भट्टराईले ज्यादै उपयुक्त कुराहरू, एकदम आवश्यक कुराहरू र एकदम गहिराइमा पुगेर स्टडी गरेर लामो अनुभवको निचोडको रूपमा यहाँ जुन कुराहरू राख्नु भएको छ, यी सबै ज्यादै राम्रा र अत्यन्त उपयोगी कुराहरू छन्। र यस आधारमा निश्चय नै अब सामान्य रूपमा हेर्दा अब सरकारले र अब कतिपय ठाउँहरूमा यो राजनीतिक दबाव र विभिन्न कारणले गर्दा पनि बस्तीहरू विस्तार भइरहेको छ र त्यो बस्ती विस्तार हुने आधारहरू जहाँ सहर बजार छ त्यसको नजिकै र जहाँ सुविधा छ, जहाँ मानिसहरू जीवन निर्वाहका लागि रोजगारका प्राप्ति जाने सुविधाहरू छ, त्यो ठाउँमा बस्ने गर्दछन्। र निश्चय नै नयाँ बस्ती बसाउँदाखेरि धेरै चिजहरूलाई ध्यान दिनु पर्दछ भन्ने कुरा त विगतमा यहाँ जुन 4 वटा जुन प्रेजेन्टेसनहरू भयो ती प्रेजेन्टेसनबाट पनि हामीलाई लगभग छर्लङ्ग हुन्छ। त्यसैले अब दीर्घकालीन रूपबाट सोच्दाखेरि यी सबै किसिमका विज्ञता भएका र सबै किसिमका प्यारामिटरहरूलाई स्टडी गरेर र फेरि सबै ठाउँको भौगोलिक विविधताको कारणले गर्दा पनि प्रदेशले निर्धारण गर्ने अथवा सङ्घले निर्धारण गर्ने नीति नियम मलाई के लाग्दछ भने सबै ठाउँमा एकै किसिमको गरियो भने त्यहाँनिर फेरि अर्को त्रुटि र भुलपूर्ण हुन्छ र फेरि यस्ता किसिमका नयाँ विपदहरू पनि दोहोरिने सम्भावनाहरू धेरै रहन्छन्। त्यसैले पर्टिकुलर ठाउँमा कुन ठाउँमा हो त्यो ठाउँमा पुगेर राम्रोसँग थलगत स्टडी गरेर मात्र हामीले यी चिजहरूलाई निर्धारण गरियो भने विगतमा भइरहेका जुन हाम्रा कतिपय गलत तरिकाले कतिपय नीति नियमहरू कार्यान्वयन हुन नसक्नाले र परम्परागत रूपबाट भइरहेको एकातिर संस्कृति, पर्यटन लगायतका सबै चिजहरूलाई हामीले बचाउनु पनि परेछ भने अर्कोतिर अब भौगोलिक बनावटको कारणले गर्दा नै बढी छरिएर रहेका पहाडी र हिमाली भागहरूमा बढी छरिएर रहेका बस्तीहरू छन्। अब तिनलाई एकीकृत र व्यवस्थित ठाउँमा बसाल्दाखेरि उत्पादकत्वको पनि सवाल हुन्छ। जहाँ समथर जमिन छ त्यही ठाउँमा मात्रै बस्ती विकास गरियो भने फेरि त्यसले उत्पादन र उत्पादकत्वलाई पनि समस्या पर्दछ। र पहिलो कुरो त निश्चय नै मानिसले बाँच्न पाउने हक अधिकार जुन हो यसको लागि जहाँ विपद परेको छ त्यसलाई तुरुन्तै संरक्षण गर्ने, राहत दिने, उद्धार गर्ने कामहरूमा नै लाग्नुपर्ने हुन्छ। र दोस्रो दीर्घकालीन रूपबाट हामीले बस्ती निर्माण गर्दा यी उल्लेख गरेका चिजहरूलाई सम्बन्धित विज्ञताको आधारमा राम्रोसँग थलगत स्टडी गरेर मात्रै निष्कर्षमा पुगियो भने यसले एउटा सही इक्जाम्पलको रूपमा, उदाहरणको रूपमा आउन सक्दछ। हुन त प्रदेश सरकारले हाम्रो आवधिक योजनामा पनि विपदको व्यवस्थापनसँग सम्बन्धित थुप्रै नीति नियमहरू पारित गरेका छौँ
र प्रदेश विपद व्यवस्थापनसँग सम्बन्धित मन्त्रालयबाट पनि कतिपय नियम कानुनहरू बनाएर र जहाँ विपद परेको छ त्यो ठाउँमा सहयोग र उद्धारका कार्यहरूमा जुटेको छ। त्यति मात्रै भूमिका रहेन, अब त स्थानीय तहमा स्थानीय तहलाई बढी जिम्मेवारी आएको कारणले गर्दा पनि स्थानीय तहहरू बढी जिम्मेवारी रहनु पर्छ। हुनसक्छ उहाँहरूले मात्रै सबै कुराहरू डिसिजन गर्न नसक्ने स्थितिमा सङ्घ र प्रदेशसँग पनि सहयोग लिएर उपयुक्त निर्णय लिन सकियो भने अधिकांश हतारमा गरेका निर्णयहरू पछि पछुताउनु पर्ने हुन्छ। विगतमा भएका कमी कमजोरीहरू जथाभावी सडक निर्माण गर्ने र जथाभावी यो कन्स्ट्रक्सनहरू अरू निर्माणहरू गर्ने यसले ठुलो क्षति चाहिँ बेहोर्नु पर्ने हुन्छ। यसबाट हामीले पाठ सिकेर र यसलाई व्यवस्थित तरिकाले लानको लागि प्रदेश सरकार सधैँ तयार रहेको छ र निश्चय नै यहाँहरूले उठाएका कुराहरू, यहाँले दिएका सुझावहरूलाई प्रदेश सरकारले राम्रैसँग सुनिरहेको छ र कतिपय नियम कानुनमा वा नीति नियममा कमी कमजोरी भए पनि त्यसलाई सच्याएर करेक्सन गर्दै जानको लागि हामी तयार भएका छौँ र यी चिजहरूमा गम्भीर हुनैपर्छ र गम्भीर भइएन भने सधैँ पछुताउने बाहेक अरू केही उपाय रहँदैन। र यहाँहरूका जुन महत्त्वपूर्ण कुराहरू सुझावहरू एकातिर आइरहेका छन् भने अर्कोतिर विद्युत साथीहरूले जुन किसिमको प्रस्तुति गर्नुभयो ज्यादै राम्रो र मनन योग्य छ र यो किसिमको आएका नीति नियमहरूलाई लागू गर्नको लागि प्रदेश सरकार तयार छ र स्थानीय तहलाई पनि हामीले आफ्नो तर्फबाट सहयोग गर्नको लागि पनि त्यतिकै तयार भइरहेका छौँ र यी सबै समस्याहरूलाई हल गर्नको लागि र सारांशमा भन्दा पहिलो कुरो जहाँ विपद परिरहेको छ, विपद परेकालाई उद्धार गर्ने, राहत बाँड्ने र अस्थायी बसोबास गर्ने पहिलो प्रायोरिटी हो भने त्यसपछि उनीहरूलाई स्थायी रूपले बसोबास गर्ने अप्सनहरू खोज्ने र समस्या हल, दीर्घकालीन रूपबाट समस्या हल कसरी गर्न सकिन्छ र नयाँ कन्स्ट्रक्सनले के कस्तो समस्या पार्दछ त्यो लगायतको अध्ययन गरेर बृहत छलफलको साथ हामी कन्क्लुजनमा पुग्यौँ भने निश्चय नै यो फाइदाजनक हुन्छ भन्दै आफ्ना केही भनाइहरू मैले यहीँ नै विश्राम गरेँ। हस्त यहाँहरू सम्पूर्णलाई पुनः धन्यवाद दिन चाहन्छु। धन्यवाद प्रोफेसर डाक्टर ढकाल। म यसपछि प्राज्ञ दीपक गेवाली सरलाई म अनुरोध गर्छु। यसै बिचमा एउटा क्वेसन यहाँ हाम्रो विजयराज श्रेष्ठ बर्दियाबाट उहाँले गर्नुभएको छ। यो हाम्रो यो एकीकृत बस्ती, खास गरेर व्यवस्थित बस्ती विकास चाहिँ टिकापुरमा गरिएको थियो भन्ने चाहिँ यहाँ पहिले सुरुवातमा पनि प्रस्तुतिको क्रममा आयो, तर अहिले चाहिँ त्यसमा बाढी पसेको उत्तर पूर्वपट्टिबाट र अहिले चाहिँ कर्णाली नदी नै त्यहीँभित्र पसिने र त्यतैबाट जाने जोखिम बढेर गएको छ। अब यस्ता कुराहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने कुरा पनि यो के कारणले होला भन्नेसम्मको यसलाई एउटा रेफरेन्समा गर्दै सरलाई म दीपक गेवाली सरलाई यो आफ्नो विचारसहित अनि यो सवाललाई विसर्जन गरिदिनको लागि म अनुरोध गर्छु र सबैलाई धन्यवाद चिरञ्जीवजी। यो हामी यो तेस्रो श्रृङ्खलामा थियौँ यो बस्तीबारे र जोखिमबारे। यी तिनटैमा चाहिँ नि एउटा महत्त्वपूर्ण कुरो आएको मैले पाएको चाहिँ के थियो भने यो छाप्रो मात्रै सारेर पुग्दैन, जीविकोपार्जन पनि सँगसँगै कसरी सार्ने हो भन्ने बित्तिकै यो चाहिँ नि एक किसिमले वैज्ञानिक र प्राविधिक समस्या त हुँदै हो, तर योसित एउटा ठुलो सामाजिक कानुनी प्रश्न पनि आउँदो रहेछ। अब यसलाई समष्टिगत रूपमा हेर्न हाम्रा निकायहरूको कमी कमजोरी के छ भन्ने कुरा चाहिँ यो हाम्रा यी तीनटा छलफलले एक किसिमले उदाङ्गो पारेको छ र यी छलफलको कामै त्यही हो पहिलो त है। किनभने यो तीनटा जुम सेमिनार गरेर सबै समस्या सदाका लागि हल हुन्छ भन्ने यो कसैले पनि आश गर्नु चाहिँ नहुने र गरे पनि छैन होला, तर समस्या चाहिँ नि जुन लुकेर बसेका थिए त्यसलाई बाहिर ल्याउने क्रममा यसले मद्दत गर्यो भन्न ठान्छु। अब यसमा आजको प्रस्तुति चाहिँ नि यो वैज्ञानिकहरूको अत्यन्तै खँदिलो प्रस्तुति थियो। हाम्रा चारैजना गोविन्द शर्मा पोखरेल, वसुन्धराज अधिकारी, मोतीलाल घिमिरे र तारानिधि भट्टराईज्यू चारैजनालाई जब उहाँ धन्यवादको पात्र हुनुहुन्छ हाम्रो नेपाल पानी सदुपयोग फाउन्डेसनको तर्फबाट। त्यसमा एउटा प्रश्न चाहिँ नि के आएको थियो भने
हाम्रो वैज्ञानिक विधाहरूसित पनि समाजको चाहिँ नि अन्तर सम्बन्ध के हो, जटिलता के छ भन्ने कुरो पनि यो प्रस्तुतिहरूमा बारम्बार आइपुग्यो। त्यसमा विशेष गरी मोतीलालज्यूले चाहिँ नि उहाँले इन्टरडिसिप्लिनारिटी भन्ने जुन कुरा ल्याउनु हो, बहुविषयीय के भन्ने त्यो अन्तर्घुलन होइन। अब त्यसको समस्या चाहिँ सबभन्दा ठुलो समस्या त्यसले व्यवस्थापनमा ल्याएको भन्ने मलाई लाग्दछ। कारण विज्ञान नै एकदम रिडक्सनिस्ट साइन्सबाट झन्झन सानो कुराको झन्झन धेरै ज्ञान र अध्ययन पाउने हाम्रो विधाहरू छ। तर त्यो समष्टिगत रूपमा त्यसको चाहिँ नि माने के हुन्छ, त्यसको असर के हुन्छ भन्ने कुरामा हामी वैज्ञानिकहरू नै धेरै जसो फेल हुन्छौँ। माने एनालिसिसमा चाहिँ पर्फेक्ट, तर सिन्थेसिसमा हामी त्यो गर्दैनौँ। त्यो चाहिँ हामी राजनीतिज्ञ या पत्रकारलाई छोड्दछौँ त्यो काम है, जुन चाहिँ समस्या हो त्यो। अब यो रिडक्सनिस्ट साइन्सले धेरै कुरा हामीलाई दिन्छ, प्रविधि दिएको छ, ठुल्ठुला चाहिँ चमत्कार पनि दिएको छ, तर समस्या चाहिँ नि त्यो नीतिमा चाहिँ नि त्यसले त्यति प्रवेश गर्न पाएको छैन। अब एउटा जोकै छ भनिहाल्नु, एउटा मान्छेको आँखा दुखेर डाक्टर कहाँ गयो अरे, अनि डाक्टरले आउनुहोस् न के भयो भन्दा मेरो दाहिने आँखा दुख्यो भन्दाखेरि डाक्टरले माफ गर्नुहोस् मैले केही गर्न सक्दिनँ, म देब्रे आँखाको विज्ञ हो भनेर पठाइदिएछु क्या। यो हाम्रो धेरै जसो चाहिँ नि यो हामी वैज्ञानिकहरूको समस्या त्यही छ, सबै मिलेर। अब मोतीलालजीले भन्नुभएको चाहिँ जियोग्राफीबाट उहाँ आउनुभएको र हामी चाहिँ यो समाजशास्त्रमा यही सिस्टेमिक साइन्सको कुरो गर्दा सायद समाजशास्त्रमा र अरू फिजिकल साइन्समा पनि जियोग्राफी मात्रै त्यो एउटा विधा हो जसले चाहिँ अलिकति समष्टिगत रूपमा हेर्न खोज्छ क्या। तर जियोग्राफरको डाक्टर हर्क गुरुङपछि सायद कसैले त्यहाँ कुरा सुनेको चाहिँ छैन होला नेपालमा। यो कुरो हामीले अलिकति ध्यान दिनुपर्छ। र हामीले यसबाट के देख्यौँ भने कानुनी र चाहिने यो विषयगत जटिलताहरू जुन आए होइन, यो चाहिँ हामीले अब कसरी यसलाई ह्यान्डल गर्ने होइन। त्यसैले मलाई लाग्छ आगामी दिनहरूमा यो 3टा चाहिँ नि श्रृङ्खलाको चाहिँ नि यो चाहिँ त फेसबुकमा पनि एभाइलेबल हुन्छ, यो हेर्न चाहिँ सकिन्छ हाम्रो एनडब्ल्युसिएफको उसबाट। त यसबाट अगाडि हामी सबै आफ्नो आफ्नो ठाउँबाट कसरी अगाडि प्रस्तुत हुने र उठाइएका प्रश्नहरूलाई अझ चाहिँ नि घनीभूत रूपमा हामीहरूले कसरी यो अगाडि बढाएर ताकि भोलिका निर्णयहरू हाम्रा होइन चाहिँ नि बस्ती भन्ने बित्तिकै चाहिँ नि खालि भवन विभागको काम, भवन विभाग भन्ने बित्तिकै सिभिल इन्जिनियरिङको काम भनेर अरू विधा अरू विषयलाई चाहिँ नि ध्यान नदिने जुन चाहिँ नि परिपाटी बसेको छ, जसले गर्दा समस्या ल्याउँछ। घर त बनाइयो, टिकापुरमा बनाइयो, अब बाढी पस्यो होइन। पहिले नै चाहिँ बाढी पस्न सक्छ भनेर नै पहिले त्यो आएको भएदेखि सायद यो समस्या हुँदैन थियो। त्यसैले आगामी दिनहरूमा हामी यसलाई अगाडि बढाउँछौँ। यो नेपाल पानी सदुपयोग फाउन्डेसनको चाहिँ नि एउटा अभियान जस्तै पनि हो। त्यसैले यहाँहरू सबैले आज चाहिँ नि वक्ताहरूले र श्रोताहरू धेरै नै हाई एटेन्डेन्स थियो, 90 नागेको थियो हाम्रो। हामी लिमिटमा पुगेका थियौँ क्या, 79 जनालाई हामीले ल्याउन सक्छौँ यस्तो जुममा। तर आइदिनु भयो, धेरै आउनुभयो। यो इन्ट्रेस्टिङ चाहिँ नि धेरै नै इन्ट्रेस्टिङ भएको हुनाले यहाँहरू सबै चाहिँ वक्ताहरू र श्रोताहरू सबै हाम्रो एनडब्ल्युसिएफको तर्फबाट धन्यवादको पात्र हुनुहुन्छ। र साथै चिरञ्जीवीजी र उहाँको चाहिँ एनडब्ल्युसिएफको अर्गनाइजिङ टिम जसले सबसित सम्बन्ध राखेर मिलाएर यो सबै काम गर्नुभयो, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यति भन्दै आजको यो चाहिँ नि जुम सेमिनार यहीँ नै अन्त गरौँ। धन्यवाद। सबैजनालाई नमस्कार। फेरि पुनः हामी अरू कार्यक्रममा यहाँहरूलाई इन्भाइट गर्नेछौँ। धन्यवाद। यहाँहरूको